सम्पूर्णलाई नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म किन गुरुङ, आधारभूत तहको नेपाली विषय शिक्षिका। आज म कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस क्लासमा स्वागत गर्न चाहन्छु र कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, जतिले पनि मलाई यो भिडियो मार्फत हेरिरहनु भएको छ, सम्पूर्णले कृपया आफ्नो कपी, किताब, पेन्सिल, आफूलाई जे सामग्रीहरू चाहिन्छ त्यो चाहिँ अगाडि राखेर आजको कक्षामा उपस्थित भइदिनु हुनको लागि यहाँहरू सम्पूर्णलाई म आग्रह गर्दै आजको कक्षा म सुरुवात गर्न गइरहेकी छु। र हामीलाई युट्युबमा गएर नोबल इन्भाइरोमेन्ट एकाडेमी टाइप गरेर हेर्न सक्नुहुनेछ। सम्पूर्ण हामीलाई हेरिरहनु हुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई र हामीलाई हेरेर लाइक, कमेन्ट, सेयर र धेरै भन्दा धेरै सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि म आग्रह गर्दै आजको कक्षा सुरुवात गर्न गइरहेकी छु। आज कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूको लागि शीर्षक रहेको छ, आज म नयाँ पाठ, नयाँ शीर्षक लिएर आएको छु जुन चाहिँ संवाद छ हजुरहरूको। विशेष गरेर संवाद भनेको, सुरुमा चाहिँ संवाद भनेको के हो भन्ने विषयमा हजुरहरूलाई म लैजाँदैछु। संवाद भनेको हामीले यसभन्दा अगाडि नेपाली साहित्यका विभिन्न विधाहरू पढिसकेका छौँ, जुन चाहिँ कविता, निबन्ध, त्यसै गरी कथा हामीले पढिसकेका छौँ भने आज हामी संवादतर्फ गइरहेका छौँ। संवाद पनि एउटा साहित्यको पाठ हो। संवादद्वारा हामीले हाम्रो भाषाहरू, त्यसै गरी हामीले एकअर्काप्रति गरिने कुराकानीबाट, हामीले एकअर्काप्रति गरिने अन्तर्क्रियाहरूबाट हाम्रो भाषादेखि लिएर शब्द चयनहरूदेखि लिएर हरेक कुराहरू सुधार गर्न सकिन्छ। र संवाद भनेको एकजनामा मात्रै हुँदैन। संवाद गर्नको लागि एक भन्दा बढी, दुई वा दुई भन्दा बढी है, एकजनामा कहिले पनि संवाद हुँदैन। त्यस कारणले जहिलेसुकै हामीले संवाद गर्नको लागि, एकअर्काबीच संवाद गर्नको लागि दुई वा दुई भन्दा बढी के चाहिन्छ त हामीलाई पात्रहरू चाहिने गर्छ है। संवाद हुनको लागि हामीले दुई भन्दा बढी पात्रहरू चाहिने हुन्छ। त्यस कारणले एकजनामा मात्रै हामीले संवाद गर्न नसकिने हुनाले दुई भन्दा बढी पात्रहरू बीच हामीले विभिन्न कुनै एउटा शीर्षकमा रहेर हामीले त्यस विषयमा हामीले के गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ है। त्यही कुराकानीलाई नै हामीले के भनिन्छ त, संवाद भनिन्छ, जसलाई चाहिँ एकअर्का बीचमा जानिएका कुराहरू सेयर गर्ने, एउटाले जानेको कुरा अर्कोलाई सेयर गर्ने, अर्कोले जानेको कुरा अर्कोलाई सेयर गर्ने र त्यस विषयमा विभिन्न समस्याहरू छन् भने पनि त्यसलाई समाधान गर्नतर्फ लैजाने, यो विषय नै के हो त, संवाद है। आज हामी त्यही संवाद पढ्न गइरहेका छौँ। आजको शीर्षक छ, हजुरहरूले बोर्डमा देख्न सक्नुहुनेछ। आजको शीर्षक छ पाठ 4, भोलि कहिले आउँछ है। यो पाठमा चाहिँ भोलि भन्ने शब्द जुन चाहिँ हामीले आजको कुरा नभएर भोलिको कुरालाई हामीले जहिलेसुकै टार्ने गर्छौँ, भोलिको कुरालाई जहिलेसुकै हामीले जे काम पनि भोलि गर्छौँ, भोलि गर्ने भन्ने विषयहरू हामीले जहिलेसुकै आज गर्ने कामलाई पनि भोलिको लागि गर्नको लागि हामीले जुन कामहरू अधुरो राखेका हुन्छौँ त्यसै विषयमा आधारित रहेर आज चाहिँ भोलि कहिले आउँछ भन्ने शीर्षकमा संवाद हामी आज पढ्न गइरहेका छौँ। त्यस कारणले कक्षा 3 का भाइ बहिनीहरू कृपया ध्यान दिएर आजको कक्षा सुन्नुहोला है। र पाठ पढ्नुभन्दा अगाडि पूर्व पठन भनेर दिएको छ पेज नम्बर 2929 मा। तलका प्रश्नहरूको ठिक उत्तर लेख। यहाँ चाहिँ 6वटा प्रश्नहरू दिएको छ। यसको चाहिँ ठिक उत्तर हजुरले लेख्नुपर्ने छ र मैले एउटा भनिदिने छु। आजको 2 दिन अघिलाई के भनिन्छ? आजभन्दा 2 दिन अघिको समयलाई हामीले के भन्छौँ त? आजको 1 दिन अगाडिलाई हिजो भन्छौँ भने हिजो भन्दा पनि 1 दिन अगाडिलाई के भन्छौँ त? अस्ति भन्छौँ हो। त्यसरी नै यहाँ विभिन्न किसिमका प्रश्नहरू दिएको छ। अझै तल 5वटा प्रश्नहरू दिएको छ। ती प्रश्नको उत्तरहरू चाहिँ हजुरले खोजेर अथवा कसैलाई सोधेर के हुन्छ हजुरले यहाँ लेख्नुहोस् है, 5वटा। र अब हामी जाँदैछौँ पाठ प्रवेश गर्नुभन्दा अगाडि शब्द र अर्थ। यहाँ विभिन्न किसिमका अप्ठ्यारा शब्दहरू दिएका छन्। ती शब्दका अर्थहरू चाहिँ हामीले जान्नु जरुरी छ, किनभने हामीले पाठ पढ्दाखेरि हामीलाई सजिलो होस् भनेर है। र शब्द अर्थतर्फ जाँदैछौँ।
गम्भीर भनेर दिएको छ। गम्भीर गम्भीर भनेको गहिरो, एकदमै गहिरो है। र सोचनीय, गम्भीर भनेर कस्तो खालकोलाई भन्छौँ भने हामीलाई एकदमै ठुलो चोटपटक लागेको छ भने पनि आहा कस्तो गम्भीर चोटपटक लागेछ है, गम्भीर घटना भएछ भन्छौँ हामीले हो। गम्भीर भनेको के हो त? एकदमै गहिरो। र अर्को के छ त? सोचनीय, एकदमै सोच्नुपर्ने है। र अर्को छ टार्नु। टार्नु भनेको कुनै पनि कुरालाई पन्छाउनु अथवा तर्काउनु हो। टार्नु, कुनै पनि कुरालाई टार्नु अथवा कुनै पनि विषयलाई पन्छाउनु, टार्नु। अर्को छ झकझक्याउँदै भन्ने छ। झकझक्याउँदै भनेको कसैलाई झकझकाउने है, कसैलाई बिउजाउने, उसले बिर्सिएको कुराबाट बिउजाउने अथवा निदाएको कुराहरूबाट बिउजाउने, त्यस्तो खालको बिउजाउनु है। अर्को छ उठाउनु। उठाउनु अथवा सम्झाउनु भन्ने पनि बुझिन्छ बिउजाउनु भनेको है, झकझक्याउनु। र आज हामीलाई शब्द र अर्थ यति नै दिएको छ। गम्भीर भनेको गहिरो, टार्नु, पन्छाउनु, झकझकाउँदै, बिउजाउँदै है। र अब हजुरहरू जानुहोस्, हजुरहरूले शब्द र अर्थ सिकिसक्नु भएको छ। अब हामी पेज नम्बर 3030 मा जाउँ है। भोलि कहिले आउँछ भनेर दिएको छ। यो चाहिँ विमल भौकाजीले लेख्नु भएको हो। विमल भौकाजीले लेख्नु भएको यो संवाद अब हामी पढ्न गइरहेका छौँ। त्यसैले सम्पूर्णले आफ्नो किताब अगाडि राखेर, आफ्नो पुस्तक अगाडि राखेर ध्यान दिएर सुन्नुहोला है। कोठाभित्र बाबु र छोरा सुतिरहेका छन्। एउटा कोठाभित्रको वातावरणलाई देखाइएको छ यो। अब बाबु र छोरा है, दुईटा पात्रहरू बिचको संवाद देखाइएको छ। एउटा बाबु र एउटा छोरा, बुवा र छोरा बिचको संवाद। अब छोरोले के भन्नुहुन्छ है, छोरो बिउजदै सुत्दै हुनुहुन्न रहेछ, बिउजिनु भयो। अब छोरा अब के भन्नुहुन्छ है, बाबा बाबा उठ्नुहोस् न। अब बाबाले भन्नुहुन्छ, एकदम अल्छी मान्दै उहाँले भन्नुहुन्छ, पख न एकछिन सुत्न देऊ। छोरोले भन्छ, कस्तो अल्छे बाबा त, बिहान भइसक्यो उठ्नुहोस् न। बाबुलाई हल्लाउँदै उठ्नुहोस् न भने चिडियाघर जाने भन्नुभएको होइन। छोरोले के भन्यो त, उठ्नुहोस् न बाबा, हजुर कति अल्छी गर्नुभएको, आज चिडियाघर जाने भनेको होइन भन्दै छोराले भन्यो। अब बाबुले भन्नुहुन्छ, ल ल उठे। बाबा आँखा मिच्दै उठ्नुहुन्छ। ल ल उठे भनेर बिस्ताराबाट उठे जस्तो गरेर आँखा मिच्दै बाबा उठ्नुहुन्छ। छोरोले भन्छ, छोरो बाबा उठ्नु भएपछि त अब चिडियाघर लानुहुने भयो भन्ने भयो। अनि खुसी हुन्छ छोरा चाहिँ। अनि आज चिडियाघर जाने छोराले भन्छ। त्यस पछाडि बुबाले भन्नुहुन्छ, आज नजाने भोलि जाने है छोरा। अब भोलि जाने भन्नुभयो बुबाले उठेर है। अब छोरोले भन्छ, बुबाले भोलि जाने भनिसकेपछि छोरो एकदमै निराश हुन्छ, गम्भीर हुन्छ। नाइ के आजै जाने, यो छोराले भनेको है। अब फेरि बाबुले भन्नुहुन्छ, आज मेरो काम छ भोलि जाउँला नि हुन्न। बुबाले भन्नुभयो, आज मेरो काम छ भोलि जाउँला भन्नुभयो। अब छोरोले भन्छ, एकछिन सोच्दै छोराले भन्छ, भोलि सत्य जाने हो त। उसले चाहिँ आफ्नो बुवालाई कसम खुलाएर सत्य साँच्चै जाने हो त भनेर उसले आफ्नो बुवालाई भन्छ। अब बुबाले भन्नुहुन्छ, सत्य सत्य भोलि जाने। अब भोलिपल्ट आउँछ। अनि छोरोले भन्छ, बाबुलाई फेरि पनि झकझकाउँछ बिहान उठेर, बाबा बाबा उठ्नुहोस् न, बिहान भइसक्यो, म तयार भइसकेँ, यी हेर्नुहोस् त। अब छोरा उठेर पनि चिडियाघर जानको लागि तयार भइसक्यो। अनि आफ्नो बाबुलाई उठाएर, छिटो गर्नुहोस्, चिडियाघर जानको लागि म तयार भइसकेँ, म त कपडा लगाएर नुहाई धुवाई गरेँ, मैले मुख धोएँ सबै भन्यो उसले है। अब बाबुले भन्नुहुन्छ, किन कहाँको तयारी छोरा, किन र छोरा कहाँ जाने हो र भनेर बुवाले थाहा नपाए जस्तो गरेर बिहान उठेर फेरि भन्नुभयो भोलिपल्ट है। अब छोराले भन्छ, कस्तो भुलक्कड बाबा त। छोराले के भन्यो त, हजुर कस्तो भुल्नु भएको, हिजो भोलि चिडियाघर जाने भनेको होइन, कस्तो भुल्नु भएको हजुरले भनेर भन्यो। बाबुले भन्नुहुन्छ, अन्कनाउँदै भनेको उहाँले चाहिँ थाहा नभए जस्तो गरेर अनि अलि अल्छी लाए जस्तो गरेर छोराले चाहिँ अन्कनाउँदै के भन्नुहुन्छ त, मैले के भुलेर भनेर भन्नुभयो। छोराले भन्छ, सम्झनुहोस् त हिजो के भन्नुभएको थियो, हिजो के भन्नुभएको थियो बुवा, सम्झिनुहोस् भनेर छोराले भन्यो। बाबुले भन्नुहुन्छ, के भनेको थिएँ र मैले। छोरोले भन्छ, भोलि चिडियाघर घुम्न जाने भनेर भन्नुभएको होइन।
फेरि छोराले के भने त भोलि चिडियाघर जाने भन्नुभएको थियो हजुरले भुल्नुभयो भनेर छोराले बुवालाई सोध्यो। अब बुवा भन्नुहुन्छ ए सम्झे ठिकै छ नि त भोलि जाने के भयो र। फेरि पनि बुवाले के भन्नुभयो ठिकै छ मैले भनेको रहेछु अब भोलि जाउँला भनेर फेरि पनि भोलि भन्नुभयो बुवाले है। छोरो भन्छ फेरि भोलि, हिजो पनि भोलि भन्नुभयो आज पनि फेरि भोलि भनेर छोराले बुवाले भन्यो। बुवाले भन्नुहुन्छ हाँस्दै अनि मैले भोलि भनेको त हो नि। छोरोले भन्छ हिजो पो भोलि भन्नुभएको त अनि भोलि भएन त आज। बाबुले भन्नुहुन्छ हुन त हो तर आज मेरो काम छ भोलि पक्कै जाने है। बुवाले के भन्नुभयो हिजो मैले भोलि भनेको थिएँ तर फेरि आज मेरो काम पर्यो त्यही भएर फेरि भोलि जाने है त भनेर बुवाले भन्यो। अब छोरोले रिसाउँदै भन्छ हिजो पनि तपाईँ भोलि भन्नुहुन्थ्यो साँच्चीकै भोलि चाहिँ कहिले हो तपाईँको। छोरोले एकदम रिसायो है, रिसाएर भन्यो हिजो भोलि भन्ने फेरि आज नि भोलि भन्ने तपाईँको भोलि कहिले आउँछ बुवा भनेर छोरो चाहिँ रिसायो। अब बुबाले भन्नुहुन्छ आज एक दिन सकिएपछि भोलि आउँछ। बुवाले भन्नुहुन्छ आज एक दिन सकियो भने भोलि आउँछ। अब छोरोले भन्छ ओहो क्या बात हो भोलि भएपछि त फेरि त्यो कसरी भोलि भयो र। भोलिको त्यो दिनलाई त तपाईँ आज भनिहाल्नुहुन्छ नि अनि फेरि तपाईँ भोलि भनेर मलाई टार्नुहुन्छ। छोराले के भन्यो हजुरले जहिले भोलि आउँछ जहिले भोलि आउँछ एक दिन कटेपछि भोलि आउँछ भन्नुहुन्छ। अब आज एक दिन कट्यो भोलि आउँछ फेरि भोलि पनि के भन्नुहुन्छ आज भोलि त आज हो है आज हो फेरि त्यसको भोलिपल्ट जाउँला हजुरले जहिलेसुकै भोलि भोलि भन्नुहुन्छ भोलि कहिले आउने भएन भनेर छोरा चाहिँ रिसाएर भन्यो। बाबुले भन्नुहुन्छ भन्दिनँ भोलि त्यसो भन्दिनँ ल कान समाते मैले। बाबु आफ्ना दुवै कान समाउँछन्। मैले अब भोलि चाहिँ त्यस्तो भन्दिनँ भनेर कान समातेर बुवाले भन्नुभयो। र छोरोले भन्छ मलाई थाहा छ भोलि भोलि भन्नेका लागि भोलि कहिले पनि आउँदैन है। भोलि जहिलेसुकै भोलि जहिलेसुकै भोलि जहिलेसुकै भोलि है। जे कामको लागि पनि भोलि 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 भन्ने मान्छेको लागि भोलि कहिले पनि आउँदैन भनेर कसले भन्यो छोराले। अब बुबाले भन्नुहुन्छ आउँछ भोलिको दिन आइहाल्छ नि भोलि भोलिको दिन आइहाल्छ नि भोलि भनेर कसले भन्नुभयो बुवाले। छोरोले भन्छ तर भोलि आउँदा त्यो भोलि फेरि हामीबाट टाढा भइसक्छ। के भन्यो त छोराले भोलि आज चाहिँ भोलि आउँछ भन्नुहुन्छ हजुरले अनि भोलि फेरि मैले सोद्धाखेरि आजको भोलि भन्नुहुन्छ फेरि अब त्यो भोलि त टाढा गएको गई गर्छ त भनेर छोराले बुवालाई भन्यो। अब बुबा चुपचाप बस्नुभयो है। बुबा चाहिँ केही बोल्नु भएन चुपचाप बस्नुभयो। अनि छोरोले भन्छ भोलिलाई त हामी कसै गरे पनि भेट्न सक्दैनौँ नि भेट्न सक्छौँ त बाबा। भोलि भन्ने कुरालाई त अब जहिलेसुकै भोलि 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 भन्दा भन्दा त आजको भोलि भोलिको पनि भोलि भोलिको पनि भोलि गर्दाखेरि त भोलि सधैँ हामीबाट टाढा टाढा गइरहेको हुन्छ। त्यस कारणले भोलि भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन नि बुबा होइन र भनेर उसले सोध्छ। र बाबा चाहिँ के भएर बस्नुहुन्छ त छोराले गरेको प्रश्न देखेर बाबा चाहिँ चुपचाप बस्नुहुन्छ है। यहाँ के देखाउन खोजिएको छ त भने भोलि भन्ने जुन शब्द चाहिँ हामीले हरेक दिन प्रयोग गर्छौँ होइन। हजुरलाई बाबा मम्मी अथवा हजुरको अभिभावक लगायतदेखि हजुरको शिक्षक शिक्षिकाहरूले केही कुराहरू हजुरहरूलाई गर्न पठाउनु भएको छ अथवा गर्न लगाउनु भएको छ क्रिया कार्यको रूपमा हुन्छ अथवा अन्य कामहरूको रूपमा दिनुभएको हुन्छ। तर हजुरले ए छोडिदिनु के मम्मी छोडिदिनु के बाबा त्यो भोलि गर्दा हुन्छ भोलि गरौँला के भनेर छोड्नुहुन्छ हो। तर त्यो भोलि चाहिँ कहिले पनि आउँदैन हो। आज भोलि गर्ने भनेर छोडिन्छ त्यो काम भोलि आउँछ। भोलि पनि हजुरलाई त्यस्तै अल्छी लाग्छ अथवा त्यस्तै अरू केही काम परिरहेको हुन्छ अनि यो काम आज छोडिदिउँ भोलि गरौँला फेरि भनेर फेरि भोलि भनिन्छ। त्यसै गरी भोलि भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन। भोलि भन्ने कुरा चाहिँ एउटा शब्दमा मात्रै हो। त्यो कुरा चाहिँ हामीले अहिले जहाँ देखेछौँ त्यहीँ गरिहाल्ने जुन काम छ त्यसलाई चाहिँ हामीले निम्त्याइहाल्ने त्यसलाई सकाइहाल्ने गऱ्यौँ भने चाहिँ भोलि भन्ने शब्द हामीले प्रयोग गर्नु पर्दैन भन्ने कुरा चाहिँ यसमा देखाइएको छ। एउटा बुबाले छोरालाई चिडियाघर घुमाउन लैजान्छु भनेर भन्नुभएको थियो तर छोराको चिडियाघर जाने सपना चाहिँ
पुरा भएन, किनभने बुबाले सधैँ भोलि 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 भनिरहनु है। त्यस कारणले भोलि कहिले आउँछ भनेर गरिएको यो संवादबाट हामीले के बुझ्नु पर्यो भने भोलि भन्ने कुरा कहिले पनि आउँदैन। आजको भोलि हुन्छ भने भोलिको पनि फेरि भोलि हुन्छ, फेरि अर्को भोलिको पनि अर्को भोलि हुन्छ। त्यस कारणले हामीले भोलि भोलि भन्नुभन्दा आफ्नो काम चाहिँ समयमा है, अहिले भर्खरै देखेको काम चाहिँ अहिले भर्खरै हामीले निम्त्याउनुपर्छ, अहिले भर्खरै गर्नुपर्छ भन्ने कुरा चाहिँ यस पाठबाट हामीले सिक्न सक्छौँ है। र यो विमल भौकाजीले लेख्नु भएको भोलि कहिले आउँछ भन्ने संवाद हजुरहरूले पढिसक्नु भएको छ। अब सबैले सुनेर पनि बुझिसक्नु भएको छ यो संवादले के भन्न खोजेको छ भन्ने कुरा। भोलि भन्ने शब्द चाहिँ कहिले पनि आउँदैन है। त्यस कारणले हामीले केही काम गर्नको लागि पनि भोलि भोलि चाहिँ भन्नु हुँदैन है। आजको काम हो भने आजै सक्नुपर्छ भन्ने कुरा यहाँ बुझाउन खोजिएको छ। र अब हामी जाँदैछौँ पेज नम्बर 3232 को प्रश्न उत्तर, जुन चाहिँ शब्द भण्डार भनेर दिएको छ। सुरुमा अभ्यासतर्फ जानुहोस्, पेज नम्बर 3232 मा ठिक अर्थमा ठिक चिनो लगाऊ। कमा भनिएको छ गम्भीर शब्दको अर्थ के हो? गहिरो कालो छुच्चो। कुन होला? गहिरो कालो छुच्चोमा पक्कै पनि गहिरो है। गम्भीरको अर्थ के हुन्छ त? गहिरो। हामीले अगाडि पनि पढिसकेका छौँ हो। त्यसै गरी खमा टार्नु भनेको के हो? टार्नु भनेको के हो? ल्याउनु, खानु, पन्छाउनु। के होला? पन्छाउनु है। यसरी क ख ग घ 1 को गर्नु होला अभ्यास आफै। त्यसै गरी जानुस् 2 मा शब्द र अर्थको जोडा मिलाऊ। चिडियाघर पक्कै भुलक्कड सोच्दै भन्ने दिएको छ यतापट्टि शब्दहरू र यतापट्टि अर्थहरू दिएको छ। अब चिडियाघर भनेको के हो त? ज्यादै बिर्सिने स्वभावको विचार गर्दै चरा जनावरलाई राखिने घर निश्चय नै। कुन चाहिँ हुन्छ होला? चरा जनावरहरूलाई राखिने घरलाई के भनिन्छ? चिडियाघर। त्यसरी जोडा मिलाउनुहोस् है। सबै यता शब्द हेर्नुहोस् र यता अर्थ हेरेर जोडा मिलाउनुहोस्। अब 3 मा जाउँ। खाली ठाउँमा ठिक शब्द छानेर भर। कमा छ सुतेपछि डट डट पर्छ। यता चाहिँ 2टा अप्सनहरू दिएको छ, बिउजनु, उग्नु। सुतेपछि बिउजनु पर्छ भनेर लेख्नुहोस् है। अब ख ग र घ त्यसै गरी हजुरले अभ्यास गर्नुहोस्। र 4 मा जानुहोस्। नमिल्ने शब्दमा गोलो घेरा लगाऊ र त्यो शब्द किन नमिलेको हो बताऊ गरे। अब कमा छ बाघ, भालु, माछा, गैंडा। नमिल्ने शब्दमा अब गोलो लाउनु पर्यो। यहाँ त सबै शब्दै शब्द छ हो। अब हजुरले कसरी छुट्याउनु पर्यो? सुरुमा के छ? बाघ भन्ने छ। बाघ के जनावर हो? जङ्गली जनावर। त्यो बुझ्नुहोस्। भालु के हो? जङ्गली जनावर। माछा के हो? पानीमा बस्ने जनावर। र गैंडा के हो? जङ्गली जनावर हो। बाघ, भालु र गैंडा जङ्गली जनावर भयो भने माछा पानीमा बस्ने जनावर भयो। त्यसलाई के लगाउनु पर्यो हजुरले? माछा चाहिँ पानीमा बस्ने जनावर भएको भएर के भयो? नमिल्ने शब्द भयो। त्यो चाहिँ अरू चाहिँ जङ्गली जनावर भयो। अरूलाई गोलो लाउनु परेन, माछालाई गोलो लगाइदिनुहोस्। यसरी ख ग र घ को हजुरले गर्नुहोस्। र पेज नम्बर 33 मा जानुहोस् है। बोध र अभिव्यक्ति भनेर दिएको छ। भोलि कहिले आउँछ पाठ 2 जना मिलेर अभिनय गर्दै पढ। अरूले पढेको तिमी सुन। यो चाहिँ आफ्नो साथीसँग गर्ने क्रियाकलाप हो। अब 2 मा जानुहोस्। गाढा अक्षरमा लेखिएका शब्द राम्रो अक्षरमा पाठबाट कापीमा सारा। गाढा अक्षरबाट लेखिएका शब्द भनेको यहाँ कालो, बढी कालो बनाएर देखाइएको छ। कोठाभित्र बुबा र छोरा सुतिरहेका छन् भन्ने छ। अर्को छ बिउजदै, अल्छी मान्दै, हल्लाउँदै जस्ता शब्दहरू गाढा कालो अक्षरमा दिएको छ। ती शब्दहरू चाहिँ कपीमा सार्नुहोस्। र 3 मा छ रेडियो वा टेलिभिजनमा सुनेको अथवा हेरेको कुनै नाटक कक्षामा बताऊ। यो चाहिँ कक्षामा गर्ने कार्य हो। यो हजुरले अहिले गर्नु परेन घरमा। र 4 मा कक्षामा राम्रो अक्षर भएका साथीको कापी शिक्षकले देखाउनु हुनेछ। अब तिमी पनि तिम्रा अक्षर कसरी अझ राम्रो बनाउने भनेर शिक्षक र साथीसँग छलफल गर भनेर दिएको छ। यो पनि हजुरले कक्षामा गर्ने कार्य हो। त्यस कारणले हजुरले यो पनि गर्नु परेन। र 5 मा कसले भनेको हो लेख। सम्झाउनुहोस् त हिजो के भन्नु भएको थियो भनेर कमा दिएको छ। यो कसले भनेको? छोरोले भनेको है। यसरी ख ग घ र म मा दिएको वाक्यहरू पढ्नुहोस्। कसले भनेको त्यो चाहिँ यतापट्टि लेख्नुहोस् है।
अब 6 मा पाठ पढी छुटेका शब्द लेख। आज नजानी सम्झनुहोस् त, आज डट डट तर भोलि आउँदा डट डट जस्ता शब्दहरू दिएको छ। यो चाहिँ हजुरले पाठमा हेर्दै यो शब्दहरू यहाँ पुरा गर्नुपर्छ है 6 को। र हजुरले पेज नम्बर 32 र 33 चाहिँ गृह कार्यको रूपमा गर्नुहोला। कक्षा 3 पेज नम्बर 32 र 33 गृह कार्य है। हजुरले यो गृह कार्य गरेर विद्यालयको म्यासेन्जर अथवा म्याक्स कनेक्ट एपमा मलाई पठाउन सक्नुहुनेछ। र सम्पूर्ण जति पनि विद्यार्थी भाइ बहिनीहरूले मलाई हेरिरहनु भएको छ, अवश्य पनि यहाँहरू सम्पूर्णले आफ्नो गृह कार्य पुरा गरेर स्कुलको ग्रुप म्यासेन्जर अथवा म्याक्स कनेक्ट एपमा पठाउनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु र पूर्ण विश्वास लिएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर पढ्नुहोस्। मैले हरेक एपिसोडमा भनेको छु हजुरहरूले गृह कार्य गर्ने मात्रै नभएर त्यसलाई रिभिजन, त्यसलाई रिभाइज गरिरहनु पर्छ। त्यसकारणले यहाँहरू सम्पूर्णले आफ्नो गृह कार्य अनिवार्य रूपमा पुरा गर्नुहोला। र अर्को हप्ता यहाँहरू सम्पूर्णसँग पुनः भेट्ने बाचा गर्दै आज बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आदर्श तहको नेपाली विषय शिक्षिका। यहाँहरू सम्पूर्ण जति पनि हामीलाई आज यस भिडियो मार्फत हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म यस भिडियोमा स्वागत गर्न चाहन्छु। र हामीलाई युट्युबमा गएर नोबल इन्भाइरोमेन्ट एकाडेमी टाइप गरेर हेर्न सक्नुहुनेछ। र लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुनका लागि पनि यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्दै आज म कक्षा 4 का विद्यार्थीहरूको लागि नेपाली विषयमा रहेको पाठ 4 को विमान बनाउने दाजुभाइ भन्ने जीवनी लिएर आएको छु। कृपया सम्पूर्ण कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरू आफ्नो पुस्तक अगाडि राखेर पेज नम्बर 2929 पेज नम्बर पल्टाएर चाहिँ आफ्नो पुस्तकमा ध्यान दिएर हेर्नुहोला। र आजको भिडियो अन्त्यसम्म हेरिदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र आज मैले भनिहालेँ, आजको विमान बनाउने दाजुभाइ राइट ब्रदर्स भनेर हामीले चिनिन्छ। राइट ब्रदर्स भनेर भन्छौँ। आज हामी उहाँहरूको जीवनीको बारेमा पढ्न गइरहेका छौँ। जीवनी भनेको उहाँहरूको जीवनमा घटेका घटनाहरू, उहाँहरू जन्मदेखि उहाँहरूको जन्मदेखि उहाँहरूले पाउनुभएको सफलतासम्मको पुरै जीवनको कहानीलाई चाहिँ हामीले के भनिन्छ, जीवनी भनिन्छ। र कुनै पनि व्यक्तिको जन्मदेखि मृत्युसम्मको कहानी अथवा कथा अथवा उहाँहरूको जीवनमा घटेका घटनाहरू, उहाँहरूको सफलता असफलता, उहाँहरूको सङ्घर्षदेखि लिएर हरेक विषयलाई चाहिँ हामीले के भनिन्छ, जीवनी भनेर भनिन्छ है। जीवनी भनेको यहाँले बुझिसक्नुभयो। र आज हामी राइट ब्रदर्सको बारेमा, जसले चाहिँ सबैभन्दा पहिला विमान बनाएर उहाँहरूले विमानको आविष्कार गर्नुभयो, उहाँहरूको बारेमा हामी आज पढ्न गइरहेका छौँ। र उहाँहरूको जीवनीको बारेमा पढ्न गइरहेका छौँ। त्यसकारणले यहाँहरूले यो भिडियोको अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला है। शीर्षक छ विमान बनाउने दाजुभाइ है। र हामीले यो पाठमा प्रवेश गर्नुभन्दा अगाडि उत्तर लेख भनेर दिएको छ। यहाँ चाहिँ सगरमाथाको चुचुरोमा पुग्ने पहिलो व्यक्ति भनेर दिएको छ। यो हजुरहरूलाई थाहा छ होला पक्कै पनि। उहाँ चाहिँ सगरमाथामा पुग्ने पहिलो व्यक्ति, नेपाली व्यक्ति चाहिँ तेन्जिङ नोर्गे शेर्पा हुनुहुन्छ भने उहाँसँगै जानुभएको विदेशी उहाँ चाहिँ न्युजिल्यान्डको हुनुहुन्छ, एडमन्ड हिलरी भन्ने। उहाँहरू दुईजनाले चाहिँ सगरमाथामा सबैभन्दा पहिलोपटक पाइला टेक्नु भएको थियो, एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा। र नेपालको पहिलो सगरमाथाको चुचुरोमा पुग्ने व्यक्ति भनेर भन्नुभयो भने चाहिँ तेन्जिङ नोर्गे शेर्पा भनेर लेख्न सक्नुहुन्छ। होइन भने उहाँहरू दुईजनाको नाम चाहिँ लेख्नु आवश्यक छ है। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति, चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को हुनुहुन्छ त? नील आर्मस्ट्रङ हुनुहुन्छ। उहाँ चाहिँ 1969 जुलाईको 20मा चाहिँ उहाँले सगरमाथामा पहिलोपटक पाइला टेक्नु भएको थियो, नील आर्मस्ट्रङ है। मैले यहाँ लेखिदिएको छु
सगरमाथामा पहिला पुग्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरी। त्यसैगरी चन्द्रमामा पुग्ने पहिलो व्यक्तिको नाम नील आर्मस्ट्रङ है, नील आर्मस्ट्रङ। उहाँ चाहिँ 1969 जुलाई 20 मा के गर्नुभएको थियो त, चन्द्रमामा मुनमा सबैभन्दा पहिला पाइला टेक्नु भएको थियो। त्यसैगरी रेडियोका आविष्कारक, रेडियो हामीले सुन्छौँ नि, रेडियो गीत सङ्गीत समाचार विभिन्न किसिमका धुनहरू सुन्ने गर्छौँ नि, रेडियो हो। यो रेडियोको आविष्कार कसले गरेको थियो त सुरुमा? गुलियल्मो मार्कोनी है, गुलियल्मो मार्कोनीले गर्नुभएको थियो। उहाँ चाहिँ इटालियन आविष्कारक हुनुहुन्छ। उहाँले चाहिँ सबैभन्दा पहिला रेडियोको आविष्कार गर्नुभएको थियो। अर्को छ टेलिफोनका आविष्कारक। टेलिफोन, टेलिफोन भनेर हामीले जुन बटन दबाएर अनि रिसिभर उठाएर बोल्ने गर्छौँ त्यसलाई टेलिफोन भन्छ। हजुरहरू सबैलाई थाहा होला अहिलेको समयमा। टेलिफोनको आविष्कारक चाहिँ एलेक्जेन्डर ग्राहम बेल हुनुहुन्छ। एलेक्जेन्डर ग्राहम बेल, एलेक्जेन्डर ग्राहम बेल है, उहाँले चाहिँ टेलिफोनको आविष्कार गर्नुभएको थियो। त्यसै गरी विमानका आविष्कारक हामीले आज पढ्दैछौँ विमान बनाउने दाजुभाइ भनेर, उहाँहरू चाहिँ राइट ब्रदर्स भनेर पनि चिनिनुहुन्छ। उहाँहरू एउटा चाहिँ अर्विल राइट र अर्को चाहिँ विल्बर राइट है, दुईजना राइट भएको भएर उहाँहरूको थर चाहिँ राइट भएको भएर उहाँहरूलाई राइट ब्रदर्स पनि भनेर चिनिन्छ है। उहाँहरूको नाम चाहिँ अर्विल राइट र विल्बर राइट है। अर्को छ नेपालको राष्ट्रगानका लेखक। नेपालको राष्ट्रगानका लेखक को हुनुहुन्छ होला? हजुरहरूले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर पढ्नुहुन्छ नि, उहाँ त्यो गीतको लेखक चाहिँ को हुनुहुन्छ होला थाहा छ? त्यो गीतको लेखक हुनुहुन्छ प्रदीप कुमार राई है, प्रदीप कुमार राई। उहाँलाई चाहिँ व्याकुल माइला भनेर पनि चिनिन्छ हामीले है, व्याकुल माइला पनि भनिन्छ प्रदीप कुमार राई। हाम्रो राष्ट्रिय गानको रचयिता को हुनुहुने रहेछ, लेखक को हुनुहुने रहेछ? प्रदीप कुमार राई अथवा व्याकुल माइला भनेर पनि चिनिन्छ। उहाँको उपनाम के हो? व्याकुल माइला हो है। र अब हामी जाँदैछौँ शब्द र अर्थतर्फ। हजुरहरूले पूर्व पठनको उत्तर लेख भन्ने हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ। मैले यहाँ उत्तर मात्र लेखिदिएको छु। र शब्द र अर्थमा जानुहोस्। ग्रह मैले यहाँ लेखेको छैन, आफ्नो पुस्तकमा हेर्नुहोस् है। ग्रह भनेर दिएको छ सूर्यको परिक्रमा गर्ने चन्द्र, पृथ्वी, मङ्गल आदि है। ग्रह भनेर हामीले भन्छौँ जुन आकाशमा हामीले देख्ने विभिन्न किसिमका चन्द्रमाहरूलाई पनि हामीले ग्रहहरू भनेर, चन्द्रमाको पृथ्वीमा देखिने साना जुन बलेका बत्तीहरू जस्ता देखिन्छन् हामीले साना ताराहरू, तिनीहरूलाई चाहिँ ग्रह भनिन्छ। र तिनीहरूलाई चाहिँ सूर्यको परिक्रमा गर्ने चन्द्र भनेर पनि भनिन्छ है। र त्यस ग्रहलाई पृथ्वी, मङ्गल भनेर पनि भनिन्छ है। अर्को छ साकार। साकार भनेको आँखाले प्रत्यक्ष देख्न सकिने है, आँखाले प्रत्यक्ष रूपमा देख्न सकिने। अर्को छ सभ्यता। सभ्यता भनेको विकास अथवा उन्नति है। अर्को छ अध्ययन। अध्ययन भनेको हामीले पढ्ने काम, राम्रो नयाँ विषयहरूमा पढ्ने कामलाई चाहिँ के भनिन्छ? अध्ययन भनिन्छ। वाहियात, नचाहिने अथवा अनावश्यक कुरा। साबित। साबित भनेको प्रमाणित गर्न खोज्ने, सत्यता देखाउन खोज्ने है। आविष्कार भनेको नयाँ कुराको निर्माण गर्ने अथवा नयाँ कुराको जन्म दिने, नयाँ कुरालाई जन्म दिने। जस्तै राइट ब्रदर्सले के गर्नुभएको छ त? विमानको के गर्नुभयो? विमानलाई जन्म दिनुभयो, विमानको आविष्कार गर्नुभयो है, नयाँ कुराको निर्माण गर्नुभयो। अर्को छ अन्तरिक्ष। ग्रह र ताराका बीचको खाली स्थान। ग्रह, विभिन्न ग्रह र विभिन्न ताराहरूको बीचको खाली ठाउँलाई के भनिँदो रहेछ त? अन्तरिक्ष भनेर भनिँदो रहेछ है। पेज नम्बर 29। अब हामी पेज नम्बर 30 मा जाउँ। विमान बनाउने दाजुभाइ। आजको शीर्षक रहेको छ विमान बनाउने दाजुभाइ। र म सरासर पढेर यहाँहरूलाई सुनाउने र बुझाउने कोसिस गर्नेछु। कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर
सुन्नु होला है। मानिसहरू विमानमा चढेर आकाशमा घुम्न सक्छन्, पृथ्वीको एक ठाउँबाट उडेर छोटो समयमै अर्को ठाउँमा पुग्न सक्छन्, चन्द्रमा र अरू ग्रहमा पनि पुग्न सक्छन्। मानिसले बनाएको विमान मङ्गल ग्रहमा पनि पुगिसकेको छ। यसरी आकाशमा चरा जस्तै घुमफिर गर्ने काम मानिसका लागि 100 वर्ष अघिसम्म कल्पनाको विषय मात्र थियो। तर मानिसहरू धेरै पहिलेदेखि नै आकाशमा चरा जस्तै उड्न चाहन्थे। मानिसको यस्तो सपनालाई साकार पार्ने काम 2 जना दाजुभाइले पुरा गरे। उनीहरूको नाम थियो विल्बर राइट र अर्विल राइट है। मिल्टन राइटका यी 2 सुपुत्रमध्ये विल्बरको जन्म सन् 1868 मा भएको थियो। अर्विलको जन्म चाहिँ सन् 1871 मा भएको थियो। अमेरिकाका यी दाजुभाइ सानैदेखि नयाँ नयाँ काममा रुचि देखाउँथे। उनीहरू केटाकेटीदेखि नै साइकल कसरी गुड्छ, मोटर रेल तथा पानी जहाज कसरी गुड्छन् भन्ने कुरामा चाख राख्थे। उनीहरूको एउटा साइकल पसल पनि थियो। उनीहरू आफै पनि नयाँ किसिमको साइकल बनाउन चाहन्थे। यसबाट नाम र दाम दुवै कमाउन चाहन्थे। यसै बेला एकजना जर्मनीले विमान बनाउन खोज्दै थिए, तर दुर्भाग्यवश आकाशमा विमान उडाउन खोज्दा खोज्दै सन् 1896 मा उनको मृत्यु भयो। यो घटना थाहा पाएपछि उनीहरूको ध्यान एकाएक यतातर्फ एकोडियो। उनीहरूले विमान बनाइ छाड्ने अठोट गरे है। मानिसहरू विभिन्न किसिमका ठाउँहरूमा घुम्छन्, आकाशमा घुमेर भुइँका कुराहरू हेर्छन् अथवा विभिन्न ठाउँहरू विभिन्न देश विदेशहरू घुम्ने गर्छन्। आजकल त्यो चाहिँ केबाट सम्भव भएको त विमानमा चढेर चाहिँ घुमेर त्यसरी चाहिँ विभिन्न देश विदेशहरू घुम्न सम्भव भएको है। र छोटो समयमा नै विभिन्न ठाउँहरू विभिन्न किसिमका देश विदेशहरू घुम्न सकिने पनि त्यसले केले गरायो त विमानले गरायो। चन्द्रमा र अन्य ग्रहहरूमा है, चन्द्रमा तथा अन्य ग्रहहरूमा पनि जान सक्ने, त्यसै गरी मङ्गल ग्रहमा पुग्न सक्ने जस्ता कामहरू केले गरायो त यही विमानको उत्पादनले गरायो। यसरी आकाशमा चरा जस्तै विभिन्न ठाउँमा घुमफिर गर्ने, चरा जस्तै उड्न सक्ने चाहिँ केले बनायो त विमानले बनायो। र यो सोचले हामीले चरा जस्तै उड्न पाए हुन्थ्यो, आकाशमा उड्न पाए हुन्थ्यो भन्ने हामीले जुन सोचिन्थ्यो त्यो चाहिँ 100 वर्ष अगाडिको एउटा कल्पना मात्रै थियो है। 100 वर्ष अगाडि यो चाहिँ कल्पना मात्रै थियो। तर पछि राइट दाजुभाइले यो सपनालाई चाहिँ साकार गर्ने उहाँहरूले अठोट लिनुभयो है। त्यस पछाडि विल्बर राइट र अर्विल राइटले के गर्नुभयो त पुरा गरेरै छाड्नुभयो है। र उहाँहरूको बुबाको नाम चाहिँ मिल्टन राइट थियो। मिल्टन राइटका 2वटा छोराहरू थिए, विल्बर राइट र अर्विल राइट। उहाँहरूले विल्बरको जन्म 1868 मा भएको थियो है भने अर्विलको जन्म चाहिँ 1871 मा भएको थियो। र अमेरिकाका यी दाजुभाइहरूमा नयाँ नयाँ विषयमा जहिलेसुकै एकदमै रुचि राख्ने, नयाँ नयाँ कुराहरूको आविष्कार गर्न पाए हुन्थ्यो भन्ने कुरामा उहाँहरूले सधैँ रुचि राख्नुहुन्थ्यो सानैदेखि। र उहाँहरूको एउटा साइकल पसल पनि थियो र साइकल बनाउने, त्यसै गरी साइकलहरू बनाउने र बेच्ने कामहरू उहाँहरूले गर्नुहुन्थ्यो। र विभिन्न किसिमका नयाँ कुराहरू गरेर उहाँहरूले नाम र दाम भनेको नाम पनि कमाउने र पैसा पनि कमाउने चाहिँ उहाँहरूको सानैदेखिको इच्छा थियो है। र साइकल कसरी गुड्छ होला, मोटर कसरी गुड्छ होला, रेलहरू कसरी हिँड्छ होला, जहाजहरू कसरी हिँड्छ, पानी जहाजहरू कसरी हिँड्छ होला भनेर उहाँहरूले दुवैजनाले जहिलेसुकै सोचिरहनुहुन्थ्यो है। र यसै बेला एकजना जर्मनीले विमान बनाउन खोज्दै थिए अरे। जर्मनका एकजना व्यक्तिले विमान बनाउने भनेर सोच्दै थिए, तर उनको चाहिँ छिटै नै सन् 1896 मा उनको मृत्यु भयो है। उहाँको मृत्यु भइसकेपछि राइट्स दाजुभाइलाई के भयो त विमान सम्बन्धी एकदमै त्यतातर्फ ध्यान गयो है। उहाँले चाहिँ विमान बनाउने कुरा सोचिरहनु भएको थियो। उहाँ बित्नुभयो, मर्नुभयो। अब उहाँको सपना, उहाँले चाहिँ देख्नुभएको सपना सम्बन्धी राइट्स दाजुभाइको के भयो त त्यतातर्फ ध्यान गयो है। र हामीले विमान बनाएरै छाड्नुपर्छ भन्नेतर्फ उहाँहरूले के गर्नुभयो त अठोट लिनुभयो, उहाँहरूले प्रण लिनुभयो है। राइट दाजुभाइले आफ्नो अठोटलाई पुरा गर्न धेरै कुराहरूको
अध्ययन गरे, एकदमै त्यो विमान सम्बन्धी अध्ययन गर्नुभयो, रातदिन मेहनत गरे, मोटर कारको कारखानामा गएर आफूले भने जस्तै यन्त्र बनाइदिने अनुरोध गरे। तर सबैले उनीहरूको कुरालाई वाहियात ठाने। विभिन्न मोटरको कम्पनीहरूमा जाने अनि हामीले भने जस्तो यस्तो खालको मसिन बनाइदिनुहोस् अथवा यस्तो खालको मोटरहरू बनाइदिनुहोस् भनेर उहाँहरूले भन्दाखेरि चाहिँ ती कम्पनीका अथवा ती पसलका ती विभिन्न कारखानाका मान्छेहरूले के भन्थे त, यो वाहियात कुरा हो, यो नचाहिने कुरा हो, यो हुने नै कुरा होइन, यो नहुने कुरा हो भनेर भन्नुहुन्थ्यो र हावामा उडाइदिन्थे है। उहाँहरूले भनेको कुराहरू चाहिँ नमान्ने र उनीहरूलाई उल्टो हावामा उडाउने भनेको उल्टो खिसी गर्ने, जिस्काउने गरेर पठाउनुहुन्थ्यो है। हावाभन्दा गरौँ वस्तुलाई आकाशमा उडाउने उनीहरूको कुरा सुन्दा सबैले खिसी मात्र गरे तापनि यी दाजुभाइले कहिल्यै हरेस खाएनन्, कहिल्यै पनि हरेस खाएनन् है। यिनीहरूले अरूको कुराले उनीहरूलाई गिराउन खोज्ने, खिसी गर्ने, जिस्काउने गर्दाखेरि पनि उनीहरू के गर्ने गरेनन् त, कहिले पनि हरेस खाएनन् है र हिम्मत पनि हारेनन्। अन्त्यमा उनीहरूले आफूले सोचे जस्तै यन्त्र बनाएरै छाडे। उनीहरूले आफूले बनाएको विमान पहिलोपल्ट आकाशमा उडाएको दृश्य हेर्न धेरै मानिसहरूलाई डाकेका थिए, तर त्यो सौभाग्य केवल 5 जनालाई मात्र मिल्यो। उनीहरूले आफ्नो विमान बनाएरै छाडे। त्यस पछाडि आफ्नो विमान हेर्नका लागि उनीहरूले धेरै मानिसहरू बोलाएका थिए है। हामीले विमान बनाएका छौँ, सबैजना आउनुहोस् भनेर उहाँहरूले बोलाउनु भएको थियो, तर त्यो हेर्नको लागि मात्र कतिजना आउनुभएको थियो त, 5 जना है। अरू सबैले उनीहरूको निम्तालाई हावादारी ठानेर पत्यारै गरेनन्। पहिला जुन खिसी गर्थे उनीहरूको विषयमा, उनीहरूले गर्ने कामको लागि, नयाँ आविष्कार गर्ने कामको लागि कति अधिकांश मान्छेहरूले चाहिँ के गर्थे, खिसी गर्थे, जिस्काउँथे। ती मान्छेहरू चाहिँ उनीहरूले विमान बनाएका छन् भनेर भन्दाखेरि कसैले पनि पताएनन् र आएनन्। तैपनि त्यो दिन त्यसैले तिनीहरूले आकाशमाथिको मानिसको पहिलो र सफल उडान हेर्ने अवसर पाएनन्। तैपनि त्यो दिन अर्थात् सन् 1903 को डिसेम्बर 27 तारिक मानव सभ्यताको एउटा महत्त्वपूर्ण दिन साबित भएरै छाड्यो। राइट दाजुभाइको वर्षौँको मेहनत सफल भएरै छाड्यो। उहाँहरूले चाहिँ 1903 डिसेम्बर 27 तारिकको दिनमा चाहिँ उहाँहरूले के गर्नुभयो त, आफूले सोचे जस्तो विमान बनाएर आकाशमा उडाएरै छाड्नुभयो। अब त राइट दाजुभाइले विमानको आविष्कार गरेको 100 वर्षभन्दा बढी भइसक्यो। अहिले के भयो त, उहाँहरूले विमान बनाएर उडाएको र उहाँहरूले बनाउनु भएको विमानभन्दा पनि अझ परिमार्जित भएर विमानहरू आइसकेको अवस्था छ अहिले र उहाँहरूले विमान बनाइसकेको नै कति भयो, 100 वर्षभन्दा बढी भइसक्यो है। आजकल त यसको रूप रङ र क्षमतामा पनि ज्यादै उन्नति भइसकेको छ। मैले भनिहालेँ, उहाँहरूले गराउनु भएको जुन विमान थियो त्यसमा अझै पनि उन्नति प्रगति भएर धेरै खालका विमानहरू के भइसकेका छन् त, आविष्कार भइसकेका छन् है। हवाईजहाज, हेलिकप्टर तथा अन्तरिक्ष यानहरू पनि बनिसकेका छन्। मानिसहरू यिनै यानका सहायताले पृथ्वीका साथसाथै अरू ग्रह तथा अन्तरिक्षको भ्रमण र अध्ययन गर्दछन्। यी हवाईजहाज, हेलिकप्टर, अन्तरिक्ष यान जस्ता जहाजहरू अहिले चाहिँ विभिन्न किसिमका आविष्कारहरू बनिसकेका छन् र यिनीहरू मार्फत चाहिँ मान्छेहरूले पृथ्वी अथवा विभिन्न ग्रहहरूमा गएर, अन्तरिक्षहरूमा गएर चाहिँ पुरै ब्रह्माण्डको भ्रमण गर्ने पनि मानिसहरूले गरिसकेका छन् र नयाँ कुराको अध्ययन गर्ने, नयाँ कुरा पत्ता लगाउने र मान्छेहरूलाई अझ विकसित गर्न चाहिँ यो अहिलेको विमानले अथवा अहिलेको अन्तरिक्ष यान जस्ता यानहरूले चाहिँ के गरेको छ त, मान्छेहरूले अझै विकसित गर्दै गइरहेको छ। यस्तै महत्त्वपूर्ण आविष्कार गर्ने राइट दाजुभाइ मध्ये सन् 1912 मा दाजुको मृत्यु भयो है। दाजुको चाहिँ 1912 मा मृत्यु भयो। भाइको मृत्यु चाहिँ 1948 मा भयो है। दाजुको चाहिँ 1912 मा मृत्यु भयो भने भाइको चाहिँ 1948 मा मृत्यु भयो। जसले विमानको सबैभन्दा पहिला, विश्वमा नै सबैभन्दा पहिला विमानको आविष्कार गरेका थिए राइट दाजुभाइ। उहाँहरूको चाहिँ एउटाको मृत्यु 1912 मा भयो भने एउटाको मृत्यु चाहिँ 1948 मा भयो। यसरी उहाँहरूले आफूले गर्छु भन्ने जुन काम थियो, जुन कामको लागि विभिन्न मान्छेहरूले खिसी उडाउँथे, विभिन्न मान्छेहरूले हाँसेर उडाउँथे, त्यो कामलाई चाहिँ दुईटा दाजुभाइ मिलेर के गरे त, पुरा गरेरै छाडे। आफ्नो जुन अठोट लिनुभएको थियो दुईजना दाजुभाइहरूले, जुन लक्ष्य लिनुभएको थियो त्यो लक्ष्य चाहिँ पुरा गरेरै उहाँहरू जानुभयो है।
यसरी हामीले पनि उहाँहरूको जीवनीबाट हामीले पनि के शिक्षा लिनुपर्छ भने हामीले कुनै पनि काम, कुनै पनि हामीले जीवनमा लिएको लक्ष्य हुन्छ, त्यो लक्ष्यलाई पुरा गर्नको लागि, त्यो अठोटलाई पुरा गर्नको लागि चाहिँ हामीले एकदमै धेरै मेहनत गर्नुपर्छ। र त्यो मेहनतको लागि हाम्रो पछाडि अथवा हाम्रो अगाडि हामीलाई खिसी गर्ने, हामीमाथि हाँस्ने, हामीलाई उडाउने र हाम्रो काममाथि चाहिँ के गर्ने त औँला उठाउने मान्छेहरू धेरै हुन्छन्। जस्तै राइट दाजुभाइले विमान बनाउने कामको लागि धेरै मान्छेहरूले के गर्नुभएको थियो, पक्कै पनि एप्रिसिएट गर्नु भएन। पुरै मानिसहरूले के गर्नुहुन्थ्यो, जहिलेसुकै खिसी उडाउने, खिसी चिउडी गर्ने, उहाँहरूमाथि हाँस्ने गर्नुहुन्थ्यो। तर उहाँहरूले त्यो काम के गर्नुभयो त, अरूले जिस्काएको कामलाई छोडेर उहाँहरूले आफ्नो काममा ध्यान केन्द्रित गरेर उहाँहरूले पुरा गरेर छोड्नुभयो, हो कि होइन? त्यस कारणले हामीले पनि एउटा अठोट लियौँ भने, एउटा उद्देश्य, एउटा लक्ष्य लियौँ भने त्यो चाहिँ पुरा गर्नको लागि हामीले सानैदेखि के गर्नु पर्यो, मेहनत गर्नु पर्यो। हजुरहरू अहिले कक्षा 4मा हुनुहुन्छ, कक्षा 4देखि नै हजुरले एउटा लक्ष्य लिनु भएको छ भने त्यो लक्ष्य पुरा गर्नको लागि हजुर अहिलेदेखि नै लागु पर्नुपर्छ है। त्यसको लागि चाहे पछाडिबाट पुरा गरौँ, चाहे अगाडिबाट कसैले जिस्काउन् अथवा जेसुकै गरौँ, आफ्नो लक्ष्य चाहिँ कहिले पनि छोड्नु हुँदैन भन्ने चाहिँ यो जीवनीबाट हामीले बुझ्न सकिन्छ है। र अब कक्षा 4का विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले विमान बनाउने दाजुभाइ विल्बर राइट र अर्विन राइटको बारेमा यहाँहरूले पढिसक्नुभयो, जानिसक्नुभयो उहाँहरूको जीवनीको बारेमा। र अब हामी जाँदैछौँ अभ्यासतर्फ। पेज नम्बर 32मा जानुहोस्। शब्द भण्डार 1मा छ तल अर्थ दिएका छन्, ठिक शब्द छानेर शब्दार्थ बनाऊ र पढ शब्दहरू क्रमशः छन् भनिएको छ। यहाँ चाहिँ अर्थहरू दिएको छ, यतापट्टि शब्दहरू दिएको छ है। जस्तै सूर्यको परिक्रमा गर्ने चन्द्र, पृथ्वी, मङ्गल आदि भनेर दिएको छ। यसको अर्थ के हो, शब्द के हो त, ग्रह है। यतापट्टि ग्रह लेख्ने। अन्दाज मनका कुरा, कल्पना, यसरी चाहिँ यहाँ भएको कुराहरू यहाँ चाहिँ मिलाएर लेख्नुहोस् है। र 2मा जानुहोस्, तलका शब्द र अर्थको जोडा मिलाऊ। अनुरोध के होला, अनुरोध भनेको आँट, बिन्ती, हात, पक्कै पनि बिन्ती हो। अनुरोध भनेको कसैलाई बिन्ती गर्नु। त्यस्तै गरेर हजुरहरूले विभिन्न किसिमका शब्दहरू यहाँ दिएको छ, त्यसका अर्थहरूसँग हजुरले जोडा मिलाउनुहोस् है। 3मा उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाऊ। जस्तै आकाश, आकाशको उल्टो के हुन्छ, पाताल अथवा धरती है। यहाँ चाहिँ पाताल भनेर दिएको छ, त्यसमा जोडा मिलाउनुहोस्। 5मा छ तलका देशका मानिसलाई के भनिन्छ, लेख। नेपालमा बस्नेलाई के भनिन्छ होला, नेपाली। जर्मनमा बस्नेलाई जर्मनी है। त्यसरी चाहिँ हजुरले लेख्नु होला। भारत, जापान, चीन, ग्रिस, रोम, अमेरिका, पाकिस्तान, भुटान, इरान भनेर दिएको छ। त्यो देशमा बस्ने मानिसहरूलाई के भनिन्छ, छुट्टै छुट्टै लेख्नुहोस् है। र पेज नम्बर 33मा बोध र अभिव्यक्तिमा जानुहोस्। तलका शब्दहरू सुनेर लेख। विमान, दाजुभाइ, आकाश, पृथ्वी, गृह, मङ्गल, कल्पना, साकार, सपना, विल्बर, अर्विल, सुपुत्र। 2मा तिमीले विमान चढेका छौ, के तपाईँ विमान चढ्नु भएको छ है। विमान चढ्दा कस्तो भयो, आफ्नो अनुभव बताऊ। यदि हजुर विमान चढ्नु भएको छ भने म विमान चढेको छु, मलाई विमान चढ्दा यस्तो यस्तो अनुभव भयो भनेर चाहिँ 4-5 वाक्यमा लेख्नुहोस्। यदि हजुर विमान चढ्नु भएको छैन भने म विमान चढेको छैन, मैले अनुभव लिएको छैन भनेर लेख्न सक्नुहुन्छ है। 3मा पाठका चित्र हेरी देखेको कुरा बताऊ। पाठका चित्रमा हजुरले के देख्न सक्नुहुन्छ त्यो विषयमा लेख्ने है। 2टा चित्रहरू दिएको छ। 4मा मिल्ने उत्तरमा ठिक चिन्ह लगाऊ। राई दाजुभाइ सानैदेखि कस्ता थिए, नयाँ नयाँ कुरामा रुचि राख्ने, पूजा पाठ गर्ने, मानिससँग झगडा गर्ने, कस्तो खालका थिए, नयाँ नयाँ कुरामा रुचि राख्ने स्वभावका थिए। त्यसमा चाहिँ राइट लगाउने, त्यसमा ठिक लगाउने। ख, ग र घ दिएको छ, त्यसमा चाहिँ हजुरले गर्न सक्नुहुन्छ। पेज नम्बर 32 र 33 गर्नुहोस्। त्यस्तै गरी एक पेज चाहिँ हजुरले हस्तलेखन लेख्नुहोस् है। गृह कार्य हेर्नु होला, कक्षा 4।
एक पाना हस्तलेखन लेख र पेज पाना नम्बर 30 र पाना नम्बर 31 को अभ्यास गर्नु है। यो चाहिँ हजुरहरूको गृह कार्य हो। यो गृह कार्य गरेर मलाई विद्यालयको ग्रुप मेसेन्जर अथवा म्याक्स कनेक्ट एपमा पठाउन सक्नुहुनेछ र यहाँहरू सम्पूर्णलाई अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। सम्पूर्णलाई नमस्कार। नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आदिभूत तहको नेपाली विषय शिक्षिका। हामीलाई युट्युबमा गएर नोबल इन्भाइरोमेन्ट एकाडेमी टाइप गरेर पनि हेर्न सक्नुहुनेछ र लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहुनेछ भन्ने यहाँहरू समक्ष मैले आग्रह गर्दै आजको कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो कक्षामा पुनः स्वागत गर्न चाहन्छु। आजको कक्षा र आजको पाठको विषय छ छोरीलाई चिठी है। छोरीलाई चिठी भन्ने शीर्षकमा आज हामी पढ्न गइरहेका छौँ। कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरू कृपया तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अन्त्यसम्म यो भिडियो हेरिदिनु हुनको लागि पनि यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्दै आजको कक्षा सुरुवात गर्न गइरहेको छु। पाठ 4 मा रहेको छोरीलाई चिठी भन्ने यस पाठमा पूर्व पठनमा दिएको छ। माथिका चित्रहरू हेरी त्यहाँ भइरहेका घटनाका बारेमा बताऊ भनेको छ। यो लेख्न पर्दैन, हजुरले चाहिँ मुखले आफै बताउने हो। र यहाँ पहिलो चित्रमा दिएको छ एउटा गाडीको चित्र दिएको छ। विभिन्न किसिमका मान्छेहरूले कुराकानी गरिरहेको, चाडपर्वको बारेमा कुराकानी गरिरहेको जस्तो देखिन्छ। र दोस्रो चित्रमा रहेको छ एउटा व्यक्ति, एउटा जुन पुरुष हुनुहुन्छ उहाँ चाहिँ देशदेखि बाहिर है, देशबाट बाहिर कतै हिँड्न थाले जस्तो र धेरै टाढा नै हिँड्न थाले जस्तो र माथिपट्टि एउटा जहाज देखाइएको छ। जहाजबाट चाहिँ धेरै टाढा नै हिँड्न लागे जस्तो छ र दुईजना बुवा र आमाले चाहिँ उहाँलाई बिदाई गर्दै हुनुहुन्छ, बाई गरेर बिदाई गर्दै हुनुहुन्छ। त्यो चित्र देखाइएको छ। र पाठमा प्रवेश गर्नुभन्दा अगाडि हामीले जुन चित्रहरूको बारेमा वर्णन गऱ्यौँ, अब हामी पाठ प्रवेश गर्नुभन्दा अगाडि हामी कहाँ जाँदैछौँ त शब्द र अर्थतर्फ जाँदैछौँ। शब्द र अर्थ हेर्नुहोस्। मुटुको टुक्रा है। मुटुको टुक्रा भनेको ज्यादै प्यारो, एकदमै माया लाग्ने व्यक्ति है। नागरिक भनेको देशको बासिन्दा अथवा देशको बासिन्दा हुनका लागि पाइएको एउटा अधिकार हो नागरिक भनेको। ठुस्किएर भनेको रिसाएर। जीवनको पाठ भनेको जिन्दगीभर काम लाग्ने शिक्षा, जुन चाहिँ असल शिक्षा हुन्छ है। नराम्रो कुराहरूबाट हामीले के सिक्छौँ त? राम्रो कुरा गर्नुपर्छ भन्ने सिक्छौँ भने राम्रो कुराहरूबाट झन् अझै राम्रो गर्नुपर्छ भन्ने कुराहरू सिक्छौँ। त्यो चाहिँ जीवनको पाठ हो। बाटो देखाउनु भनेको राम्रो काम सिकाउनु। लवज भनेको बोली अथवा वचन है। कस्तो लवजले बोलेको यो मान्छे भन्छौँ नि होइन। राम्रो तरिकाले बोल्नुभएको छ भने राम्रो लवज भन्छौँ, नराम्रो तरिकाले बोल्नुभएको छ भने नराम्रो लवज भन्छौँ है। अर्को छ स्नेह। स्नेह भनेको माया अथवा प्यार। छात्रवृत्ति, पैसा नतिरिकन पढ्न पाउने व्यवस्था है। छात्रवृत्ति विभिन्न स्कुलहरूमा, विभिन्न विद्यालयहरूमा के दिन्छ त? जेहेन्दार विद्यार्थीहरूलाई, एकदमै ट्यालेन्ट विद्यार्थीहरूलाई पनि छात्रवृत्तिको व्यवस्था हुन्छ भने गरिब विद्यार्थीहरूलाई पनि छात्रवृत्तिको व्यवस्था हुन्छ हो। छात्रवृत्ति भनेको के हो त? पैसा नतिरिकन पढ्न पाउने व्यवस्था है। र अब हजुरहरूले शब्द र अर्थ बुझिसक्नु भएको छ पेज नम्बर 29 को। अब हामी पेज नम्बर 30 मा छोरीलाई चिठी। यो चाहिँ छोरीलाई चिठी लेखिएको छ। यो चिठीको बारेमा अब हामी पढ्न जाँदैछौँ। चिठीमा के को बारेमा वर्णन गरिएको छ त भन्ने विषयमा हामी जान्दैछौँ। जहिलेसुकै चिठी लेख्दाखेरि सबैभन्दा माथि चाहिँ के लेख्नुपर्छ त? मिति लेख्नुपर्छ है। सबैभन्दा मिति र कहाँदेखि हजुर कहाँ हुनुहुन्छ अहिले कहाँदेखिबाट चिठी लेख्दै हुनुहुन्छ त्यो ठेगाना पनि लेख्नुपर्छ मितिभन्दा तलतिर। र हामीले
यतापट्टि बायाँ साइडतर्फबाट सुरु गर्नुपर्छ जहिलेसुकै चिठी लेख्दा। बायाँ साइडतर्फ चिठी लेख्दाखेरि बायाँ साइडबाट सुरु गर्नुपर्छ र बायाँ साइडमा प्यारी छोरी नुमा भनेर लेखिएको छ। यो हामीले आदर गरिने अथवा कसैलाई हामीले बोलाइने जुन शब्दहरू हुन्छ, जुन हामीले आदर गरिने शब्दहरू हुन्छ, जस्तै छोरीलाई चाहिँ प्यारी छोरी भनिन्छ, बहिनीलाई भाइलाई पनि प्यारो भाइ प्यारी बहिनी भनिन्छ हो। त्यसै गरी दाजु अथवा दिदीहरूलाई आदरणीय दाजु आदरणीय दिदी त्यसरी भनिन्छ। आफूभन्दा ठुला काका काकीहरूलाई पनि आदरणीय काका आदरणीय काकी भनेर लगाउँदा पनि हुन्छ। त्यसै गरी बुबा आमालाई चाहिँ पूजनीय बुबा पूजनीय आमा यसरी लगाउन सकिन्छ है। त्यसै गरी गुरुहरूलाई पनि आदरणीय गुरु है यसरी लगाउन सकिन्छ। यसरी चाहिँ आफू कुनै पनि व्यक्तिलाई आदर गरेर लेख्ने शब्दहरू प्यारी आदरणीय पूजनीय है यस्ता शब्दहरू चाहिँ हामीले सुरुमा लगाउनुपर्छ है। यहाँ चाहिँ छोरीलाई लेखेको हुनाले प्यारी छोरी भनेर लेखिएको छ है। प्यारी छोरी नुमा धेरै धेरै माया अनि आशीर्वाद। तिमीसँग छुटिएको पनि अब त पुरा 4 महिना बितिसकेछ। आफ्नै मुटुको टुक्रा जस्तै मेरी प्यारी छोरीसँग छुटिएका यी 4 महिना 4 वर्ष जतिकै लामो लागिरहेको छ। हुन त अब 2 महिनापछिको दसैँ बिदामा हाम्रो भेट हुने नै छ। यो कुरा थाहा भए पनि मनले नमानेपछि यो चिठी लेख्दैछु। एउटा मम्मीले एउटा आमाले चाहिँ आफ्नो छोरीलाई चिठी लेख्दै हुनुहुन्छ र छोरीसँग छुट्टिएको छोरी चाहिँ पढ्न गएको र आमा चाहिँ घरबाट चिठी लेख्दै हुनुहुन्छ। छोरीसँग छुट्टिएको 4 महिना भएछ है। अब 2 महिनापछि दसैँको बिदामा पक्कै पनि घर आउँछौ तिमी, तर मनले नमानेको भएर तिमीलाई यो चिठी लेख्दैछु भनेर एउटा आमाले छोरीलाई चिठी लेख्दै हुनुहुन्छ है। प्यारी नुमा तिमी हामी एक्लै सन्तान हौ, त्यसैले तिमीसँग छुटिनु पर्दाको पीडा गहिरो छ। तर तिमी पढ्न भनेर काठमाडौँ गएकी हौ। हाम्रो जिल्लाको हजारौँ विद्यार्थीबाट छानिएर पूर्ण छात्रवृत्तिमा तिमी त्यहाँ पढ्दैछौ। तिमी धेरै पढ्नेछौ र यस देशको असल नागरिक बन्नेछौ। यही कुरा सम्झेर आफ्नी एक मात्र छोरीसँग छुटिनुको पीडा भुल्दैछु। नुमा चाहिँ बुबा र आमाको एकजना मात्रै सन्तान रहेछिन् र उनी देश जिल्लाभरिबाट चाहिँ छानिएर छात्रवृत्तिमा पढेर काठमाडौँमा पढ्न गएकी रहेछिन् र त्यही विषयमा चाहिँ आमाले वर्णन गर्नुभएको छ। र राम्रोसँग छात्रवृत्तिबाट पढेर तिमी काठमाडौँ पढ्न गएकी छौ, राजधानीमा पढ्न गएकी छौ। त्यो ठाउँमा पढेर राम्रोसँग पढेर आएर तिमी राम्रो देशको नागरिक बन्नेछौ, असल देशको नागरिक बन्नेछौ भन्ने पूर्ण आशा लिँदै मैले चाहिँ तिमीसँग छुटिएको पीडा पनि बिर्सेर बसेको छु भनेर एउटा आमाले छोरीलाई लेख्दै हुनुहुन्छ। छोरी नुमा तिमी पढ्ने विद्यालय यस देशकै एउटा राम्रो विद्यालय हो भन्ने सुनेको छु। त्यसैले तिम्रो पढाइ राम्रोसँग चलिरहेको होला भन्ने मलाई विश्वास छ। एउटा कुरामा मलाई सदा चिन्ता लाग्छ कि तिमीलाई छिटो रिस उठ्छ अनि रिस उठेपछि तिमी जे पाए त्यही बोल्छौ। तर छोरी तिमी जहाँ छेउ त्यो तिम्रो आफ्नै घर होइन, त्यसैले त्यहाँ तिमीलाई रिस उठ्दा त्यहाँ मसँग मुखै लागे जस्तो गर्नु हुँदैन है। घरमा जस्तै आमासँग धेरै मुख लागेर बोल्नुहुन्छ होला हजुरहरू पनि पक्कै पनि हो। त्यस्तो चाहिँ बाहिर जाँदाखेरि आमासँग एकदमै फ्रेन्डली भएर बोले जस्तो सबैसँग चाहिँ त्यसरी बोल्नु हुँदैन। रिस उठ्ने बित्तिकै नराम्रो कुराहरू मुखबाट निकाल्नु हुँदैन। म पो आमा भएर सहेकी थिएँ त, तर सबैले त्यसरी सहँदैनन् नि त छोरी। त्यही भएर सबैको अगाडि त्यसरी नबोल, त्यो तिम्रो घर होइन। त्यो चाहिँ तिमी अहिले बाहिर गएर पढ्दैछौ, बाहिर बस्दैछौ, आफ्नो घर जस्तो हुँदैन। त्यही भएर अलिकति ध्यान दिएर बोल्ने गर, ध्यान दिएर बस्ने गर भनेर एउटा आमाले छोरीलाई सम्झाएर लेखेको चिठी हो है। बुबासँग ठुस्के जस्तो ठुस्सेर बस्नु हुँदैन। त्यो त तिम्रो भविष्य बनाउने स्कुल हो, तिमीलाई जीवनको पाठ पढाउने छात्रावास हो। त्यहाँ त नेपालका सबै जिल्लाका विद्यार्थीहरू हुन्छन् भन्ने सुनेकी छु। उनीहरूको स्वभाव र लवज पनि फरक फरक होला। तिमीले सबैसँग मिलेर बस्नुपर्छ, मिलेर लेखपढ र खेलकुद गर्नुपर्छ। त्यहाँ त गुरुआमा पनि धेरै हुनुहोला। उहाँहरू कोही अलिक कडा हुनुहोला, कोही नरम हुनुहोला, तर सबै गुरुआमाले तिमीलाई सही बाटो देखाउनुहुन्छ। यसर्थ उहाँहरूको निर्देशन र सुझावलाई सधैँ पालना गर्नुपर्छ। आफूभन्दा ठुलालाई आदर र आफूभन्दा सानालाई स्नेह गर्नुपर्छ। आमाले कति राम्रो कुराहरू सिकाउनु भएको छ हेर्नुहोस् त। घरमा जसरी बुवासँग आमासँग ठुस्केर बसिन्छ त्यस्तै गरेर बाहिर गएर त्यसरी बस्नु हुँदैन है। सबैले चाहिँ राम्रो मान्दैनन् त्यस्तो। बुबा आमा भएको नाताले आफ्नो छोराछोरीको रिस पनि के गरेर राख्नु भएको हुन्छ त, बुवा आमाले साँचेर राख्नु भएको हुन्छ अथवा खपेर बस्नु भएको हुन्छ। तर सबै बाहिरको मान्छेले बुवा आमाले जस्तो
थपेर छोराछोरीको रिसलाई साँचेर छोराछोरीको रिसलाई थमालेर राख्न सक्नुहुन्न। त्यस कारणले बाहिर गइसकेपछि तिमी एकदमै राम्रो विद्यालयमा पढ्दैछौ, त्यो विद्यालयले तिम्रो भविष्य बनाउँदैछ र त्यो विद्यालयमा मैले सुनेको छु धेरै जिल्लाका विद्यार्थीहरू हुन्छन् र शिक्षक शिक्षिकाहरू पनि धेरै हुन्छन्। कुनै शिक्षिकाहरू आफ्नो आफ्नो स्वभावले, कुनै शिक्षिकाहरू एकदमै कडा खालको पनि हुनुहुन्छ होला र कुनै कुनै चाहिँ नरम पनि हुनुहुन्छ होला। उहाँहरू जस्तो भए पनि तिमीलाई चाहिँ असल मार्ग दिने, असल बाटो देखाउने शिक्षकहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूले जस्तो कुरा सिकाए पनि तिमीले मान्नुपर्छ। त्यो कुरालाई कहिले पनि इन्कार नगर, कहिले पनि गर्दिन नभन, त्यो गर्नुपर्छ र आफूभन्दा सानोलाई माया गर्नुपर्छ र ठुलालाई आदर गर्न कहिले पनि नबिर्स है छोरी भनेर आमाले सम्झाउनु भएको छ। नुमा, म तिम्री आमा हुँ, त्यसैले मलाई तिम्रो बढी नै फिक्री हुन्छ। तिम्रा साथीहरू नुमा कहिले आउँछिन् भनेर घरिघरि आइरहन्छन्। त्यति बेला मलाई तिम्रो यादले झन् सताउँछ। तर केही छैन, अब केही महिनामा नै हाम्रो भेट भइहाल्छ। अनि त आमा छोरी बसेर धेरै गफ गरौँ है। अब तिमी आउँदैछौ 2 महिनामा, तिम्रो साथीहरूले पनि नुमा कहिले आउँछिन् भनेर सोधिरहन्छन् र त्यसरी सोच्दाखेरि मलाई एकदम अत्यार लाग्छ तिम्रो है। तिम्रो एकदमै अत्यार लाग्छ झन् साथीहरूले सोधिरहँदा। तर पनि तिमी अब आउँछौ, तिमी आउने बेला भएको छ। तिमी आएपछि आमा छोरी बसेर धेरै कुरा गरौँला भनेर आमाले भन्नुभएको छ है। अन्त्यमा तिम्रो विद्यालय कस्तो छ, तिम्रा त्यहाँका साथीहरू कस्ता छन्, यी कुराहरू बताउँदै एउटा चिठी लेख्छौ भन्ने आशा सहित यो चिठी अन्त्य गर्दछु। तिम्री आमा युन्छोमी है। आमाले भन्नुभएको छ अन्त्यमा तिम्रो विद्यालय कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यसको पढाइ कस्तो छ, त्यसको बारेमा मलाई फेरि पनि यसको यो चिठीको उत्तर दिनेछौ भन्ने आशा राख्दै म चाहिँ चिठीको अन्त्य गर्न चाहन्छु भनेर आमाले भन्नुभएको छ। आमाको नाम चाहिँ के रहेछ, युन्छोमी। र तल खामको नमुना छ, पठाउने युन्छोमी लोहोरुङ नागी 2-5 थर र पाउने लुमा लोहोरुङ बुढा नीलकण्ठ स्कुल नारायणस्थान काठमाडौँ भनेर लेखिएको छ। यसरी हामीले चिठी लेख्दाखेरि मैले अघि नै भनिहालेँ सुरुवातमा हामीले दाहिनेतर्फ के लेख्नुपर्छ, मिति र मितिको तल हामी जहाँदेखिबाट चिठी लेख्दैछौँ त्यो ठाउँको नाम र हामीले बायाँतर्फबाट के लेख्नुपर्छ त भन्दा बायाँतर्फबाट कुन व्यक्तिलाई हजुरले चिठी लेख्दै हुनुहुन्छ उहाँको बारेमा लेख्ने है। प्यारी छोरी नुमा भनेको छ, त्यसमा हजुरले आफ्नो काकालाई लेख्नु भएको छ अथवा आफ्नो बुवालाई लेख्नु भएको छ भने पूजनीय बुवा है यसरी लेख्न सक्नुहुन्छ। धेरै धेरै माया अनि आशीर्वाद भनेको छ, हजुरले के भन्न सक्नुहुने भयो, पूजनीय बुवा, ढोक अथवा नमस्कार भन्न सक्नुहुने भयो है। यसरी सुरुवात गर्नुहोस् र तल चाहिँ आफूले जस्तो तरिकाले वर्णन गर्न सक्नुहुन्छ जुन चिठी पठाउने व्यक्तिलाई के भन्न खोजिएको त्यो बारेमा चाहिँ अब पहिला विस्तृत रूपमा वर्णन गर्नुहोस्। त्यस पछाडि अन्त्यमा चाहिँ मैले लेखेको चिठीको मलाई रिप्लाई अथवा उत्तर पठाउनेछौ भन्ने आशा राख्दै बिदा हुन्छु। अर्को चिठीमा भेटौँला अथवा विभिन्न किसिमका कुराहरूबाट हामीले यसरी अन्त्य गर्न सकिन्छ। र तलपट्टि खाम जुन खाममा हामीले चिठी राख्छौँ यो भित्र राखिसकेपछि खामको बाहिर चाहिँ दायाँतर्फ पाउने मान्छेको नाम र बायाँतर्फ पठाउने मान्छेको नाम र ठेगाना र दायाँतर्फ जुन पाउने मान्छेको नाम लेख्छौँ त्यसको तल चाहिँ पुरा ठेगाना हुनुपर्छ है। त्यस पछाडि एउटा टिकट टाँसेर हामीले यो चिठी चाहिँ ब्ल्याकमा लगेर पठाउनुपर्छ है। यसरी हजुरहरूले चिठी लेख्न सक्नुहुन्छ र यो चिठीलाई पढेर आफ्नो छोरीलाई कसरी चिठी लेख्नु पर्दो रहेछ भन्ने विषयमा पनि हजुरहरूले जानिसक्नुभयो। यसरी नै छोरीलाई मात्र होइन, हजुरले आफ्नो बुवालाई, आफ्नो दाजु दिदी बहिनी, आफ्नो कजन्सहरू जसलाई पनि आफ्नो आफन्तीहरूलाई यसरी नै चिठी लेख्न सक्नुहुन्छ है। ल अब कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूले हजुरले छोरीलाई चिठी भन्ने विषयमा चिठी कसरी लेख्ने भन्ने विषयमा हजुरहरूले पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। अब हजुरहरूले पेज नम्बर 32 मा जानुहोस् र शब्द भण्डार अभ्यासमा हामी जाउँ है त। तलका शब्दसँग उच्चारण गरेर कपीमा सार। आशीर्वाद, छुट्टिएको, टुक्रा, बिदा, पीडा, छात्रवृत्ति, ठुस्केर, निर्देशन, ठिक्री, अन्त्य भनेर दिएको छ। 2 मा क, ख र ग लेखी शब्द र अर्थको जोडा मिलाऊ। मुटुको टुक्रा भनेर के पढ्यौँ हामीले, ज्यादै प्यारो अथवा मायालुमा जोडा मिलाउनुहोस् है। जोडा मिलाउनुहोस् अथवा त्यसमा क, ख, ग यसरी दिएको छ, हजुरले यहाँ ज्यादै प्यारो अथवा मायालुमा ग लेख्नु पर्यो, यसरी मिलाउनुहोस्।
लेख्नुहोस् है। र 2 3 मा जानुस्। अब नमिल्ने अर्थमा गोलो घेरा लगाऊ। पीडा चिन्ता हर्ष पीर। पीडा चिन्ता हर्ष पीर। पीडा चिन्ता र पीर भनेको के हो त? नराम्रो खालको, नराम्रो भन्नाले मान्छेको नराम्रो भावहरू हो र हर्ष भनेको के हो? खुसीको भाव हो है। पीडा चिन्ता र पीर भनेको दुःखको भाव हो भने हर्ष भनेको खुसीको भाव हो। त्यसकारणले हर्षलाई गोलो गर्नुहोस्। जुन दुःखको भावहरू छन् तिनीहरूलाई गोलो गर्नु परेन। त्यसरी तलसम्म हजुरले नमिल्ने शब्दमा गोलो लगाउनु। 4 मा जानुस्। उल्टो अर्थ आउने शब्द पाठबाट खोजेर लेख। छोटोको उल्टो के छ? लामो छ। त्यसरी उल्टो अर्थ लेख्नुहोस्। वाक्यमा प्रयोग गर। 5 मा छात्रवृत्ति है। पैसा नतिरिकन पढ्न पाउने व्यवस्थालाई छात्रवृत्ति भनिन्छ। यसरी लेख्नु भए पनि हुन्छ। अथवा नुमाले छात्रवृत्तिमा काठमाडौँमा पढ्दैछिन् भने पनि भयो है। अब बोध र अभिव्यक्ति पेज नम्बर 33। छोरीलाई चिठी शिक्षकले पढ्नु भएको ध्यानपूर्वक सुन। मैले अघि नै हजुरलाई पढेर सुनाएँ। त्यति बेला ध्यानपूर्वक सुनिसक्नु भयो होला यहाँहरूले, मलाई आशा छ। र 2 मा तलको अनुच्छेद सुन, लेख, त्यस पछाडि किताब हेरेर परीक्षण गर। त्रुटि भएका शब्द दोहोऱ्याएर लेख। जुन चाहिँ गल्ती हुन्छ त्यो दोहोऱ्याएर लेख्ने। तिमीसँग छुटिएको पनि अब त पुरा 4 महिना बितिसकेछ। आफ्नै मुटुकी टुक्रा जस्तै प्यारी छोरीसँग छुटिएका 4 महिना 4 वर्ष जतिकै लामो लागिरहेको छ। हुन त अब 2 महिनापछिको दसैँ बिदामा हाम्रो भेट हुने नै छ। यो कुरा थाहा पाएपछि मनले मान्दै नमानेपछि यो चिठी लेख्दैछु। प्यारी नुमा, तिमी हामी एक्लै सन्तान हौ। त्यसैले तिमीसँग छुट्टिनु पर्दाको पीडा गहिरो छ। तर तिमी पढ्न भनेर काठमाडौँ गएकी हौ। हाम्रो जिल्लाका हजारौँ विद्यार्थीबाट छानिएर पूर्ण छात्रवृत्तिमा तिमी त्यहाँ पढ्दैछौ। तिमी धेरै पढ्नेछौ र यस देशको असल नागरिक बन्नेछौ। यही कुरा सम्झेर आफ्नी एकमात्र छोरीसँग छुट्टिनुको पीडा बुझ्दैछु है। 3 मा मुखै उत्तर लेख। यो चिठी कहिले लेखिएको हो? यतापट्टि हजुरले मिति हेर्नुहोस्। मिति चाहिँ यहाँ माथि लेखिएको छ। 17 साउन 2074 सालमा लेखिएको है। यो चिठी कहाँबाट लेखिएको? यो चिठी नागी 2 पाँचथरबाट लेखिएको। तर गमा यो चिठी कसले लेखेको हो? यो चिठी आमाले छोरीलाई लेखेको हो भने लेख्नुहोस्। युन्छेमीले छोरीलाई चिठीमा के भनेकी छ? युन्छेमीले छोरीलाई चिठीमा घरमा जस्तो ठुस्किएर बस्नु हुँदैन। हामीसँग जसरी पनि तिमी ठुस्किएर बस्छौ, हरेक कुरामा छिटो रिसाउँछौ, त्यसरी चाहिँ बाहिर गइसकेपछि अरूसँग त्यसरी बस्नु हुँदैन, त्यसरी रिसाउनु हुँदैन। र राम्रो विद्यालयमा पढ्दैछौ। राम्रो विद्यालयमा पढ्दाखेरि तिमी चाहिँ कहिले पनि त्यहाँको शिक्षक शिक्षिकाहरूसँग कहिले पनि झगडा नगर्नु, कहिले पनि नरिसिनु भन्ने कुराहरू चाहिँ आमाले छोरीलाई भन्नुभएको छ। र युन्छेमीको पुरा ठेगाना के हो भने युन्छेमीको पुरा ठेगाना के हो त? बुढा नीलकण्ठ स्कुल नारस्थान काठमाडौँ है। यसरी लेख्नुहोस्। र 4 मा हेर्नुहोस्। युन्छेमीले पठाएको चिठी पढी उत्तर देऊ। नुमा कुन महिनामा आमालाई छोडेर काठमाडौँ पढ्न आएकी रहेछ? कुन महिनामा भनिएको छ? साउनमा यो चिठी लेखिएको छ भने 4 महिना अगाडि उनी चाहिँ घरबाट छुटिएर गएकी रहेछ। भनेपछि कहिले गइन् त? वैशाख महिनामा गइन् है। वैशाखमा छुटिएकी रहेछ। दसैँ कुन महिनामा पर्ने रहेछ? असोज महिनामा पर्ने रहेछ। 2 महिना पछाडि भनिएको छ। यो चिठी साउनमा लेखिएको छ भने 2 महिनापछि, साउनभन्दा 2 महिनापछि के भयो त? असोज महिना भयो है। यसरी हजुरले पेज नम्बर 32, पेज नम्बर 33 र अनि ग घ र म को पनि गर्नुहोस् है। 4 को ग घर म पेज नम्बर 34 मा पनि दिएको छ। 32 33 लेख्नुहोस्। अनि एक पाना गृह कार्य गर्नुहोस्। एक पाना हस्तलेखन गर्नुहोस् है। गृह कार्य ध्यान दिएर हेर्नु होला र विद्यालयको एपमा पठाउन सक्नुहुनेछ यहाँहरूले। एक पाना हस्तलेखन लेख र पेज नम्बर 32 र 33 लेख है। यो चाहिँ हजुरहरूको गृह कार्य हो।
यो लेखिसकेपछि हजुरले विद्यालयको ग्रुप मेसेन्जर अथवा म्याक्स कनेक्ट एपमा मलाई पठाउन सक्नुहुनेछ र घरै बस्नुहोस्, आफ्नो गृह कार्य गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग गृह कार्य गरिसकेपछि हरेक दिन रिभाइज दोहोऱ्याएर पढ्ने कोसिस गर्नुहोस् र यहाँहरूले त्यसरी दोहोऱ्याएर पढ्दाखेरि बिर्सिनु हुने छैन र यहाँहरू सम्पूर्णलाई अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै आजको यस अनलाइन कक्षाबाट म बिदा हुन चाहन्छु र अहिलेसम्म मलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार, मोबाइल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आधारभूत तहको नेपाली विषय शिक्षिका। आज म कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा नयाँ शीर्षकमा रहेर एउटा नयाँ कक्षा लिएर आएकी छु र यो अनलाइन कक्षामा यहाँहरू सम्पूर्ण कक्षा 6 का विद्यार्थीहरू तयारी अवस्थामा रहेर आफ्नो पुस्तकलाई अगाडि राखेर आजको कक्षा अन्तिमसम्म हेरिदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु र कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि आफ्नो पुस्तक अगाडि राखिसकेपछि ध्यानपूर्वक यो भिडियोलाई हेरेर मैले दिएका गृह कार्यहरू पूर्ण रूपमा यहाँहरूले गर्नुहोला र विद्यालयको म्याक्स कनेक्ट एपमा र ग्रुप मेसेन्जरमा आफ्नो गृह कार्य पठाउन सक्नुहुनेछ र दिएका जति पनि गृह कार्यहरू छन् तिनीहरू चाहिँ गरेर हरेक पटक हरेक दिन रिभाइज गरिरहनु होला भन्ने अनुरोध गर्न चाहन्छु र अब हामी पाठमा प्रवेश गर्न जाँदैछौँ। पाठमा प्रवेश गर्नुभन्दा अगाडि पेज नम्बर 29 मा दिएको छ पाठ 4 पेज नम्बर 29 हेर्नुहोस्, पूर्व पठन भनेर दिएको छ। यहाँ विभिन्न प्राकृतिक प्रकोपको बारेमा चित्रहरू दिएको छ। प्राकृतिक प्रकोप भनेको के हो त्यो बुझ्नुहोस्। पहिला प्राकृतिक प्रकोप भनेको हाम्रो वरिपरि रहेका विभिन्न किसिमका प्राकृतिक जुन चिजहरू छन्, जुन वातावरणहरू छन्, हाम्रो वरिपरि रहेका वातावरणहरू भए, त्यसै गरी हाम्रो वरिपरि भएका विभिन्न किसिमका जीवजन्तुहरू भए, त्यसै गरी विभिन्न किसिमका के भन्छ रुख बिरुवाहरू, त्यसै गरी हरेक किसिमका जीवजन्तुहरू, मान्छेदेखि लिएर हरेक किसिमका जीवजन्तुहरू जुन प्रकृतिमा रहेका छन् है, ती चिजहरूमा अचानक आइपर्ने एउटा खतरा है, अचानक थाहै नपाइकन आइपर्ने एउटा खतरालाई नै के भनिन्छ त प्राकृतिक प्रकोप भनेर भनिन्छ। जसलाई चाहिँ मान्छेले निम्त्याएको होइन, मान्छेले आऊ भनेर आएको होइन, त्यो चाहिँ प्रकृतिले नै अचानक एउटा खतराको रूपमा आइपर्ने एउटा समस्या अथवा एउटा खतरालाई के भनिन्छ त प्राकृतिक प्रकोप भनेर भनिन्छ है। यहाँ चाहिँ विभिन्न किसिमका प्राकृतिक प्रकोपका चित्रहरू दिएका छन्। पहिलो चित्र छ प्राकृतिक प्रकोपको, यो चाहिँ बाढी है। अहिले पनि यो बर्खाको समय छ, हजुरहरूले विभिन्न किसिमका न्युजहरूमा विभिन्न किसिमका टेलिभिजन रेडियोहरूबाट सुन्न सक्नुहुन्छ। विभिन्न ठाउँमा धेरै वर्षाको कारणले विभिन्न ठाउँमा बाढी आएको छ, पहिरो आएको छ भन्ने सुन्नुहुन्छ। त्यो चाहिँ के हो? प्राकृतिक प्रकोप हो है। त्यसै गरी भुइँचालो पनि एउटा के हो? प्राकृतिक प्रकोप हो है। अहिलेको समयमा चाहिँ बाढी र पहिरोले एकदमै मान्छेहरूलाई सताइरहेको अवस्था छ र विभिन्न ठाउँमा पूर्वतिर हेर्ने हो भने के भन्छ सप्तकोशी बढेर त्यहाँका मानिसहरू, त्यस वरिपरि बस्ने मानिसहरूलाई एकदमै खतरा देखिएको छ। त्यसै गरी गण्डकी, त्यसै गरी विभिन्न किसिमका ठुला हाम्रा देशका ठुला नदीहरू अहिले बढेर त्यो नदीका वरपर बस्ने मानिसहरूलाई पनि एकदमै खतरा भएको अवस्था छ र त्यहाँ चाहिँ कसरी खतरा भएको छ त भने पानी आकाशबाट पर्ने वर्षाको पानी चाहिँ एकदमै बढी आउने र पानी बढी आउनाले नदीमा पानीको बहाव बढी हुनाले त्यस वरिपरिका मान्छेहरूलाई पानीको बहाव बढी भइसकेपछि ठाउँ छोडेर पनि बाहिर पानी चाहिँ बाढीको रूपमा जाने, त्यसरी चाहिँ त्यहाँका वरिपरिका मान्छेहरूलाई एउटा खतराको रूपमा आइपरेको छ है। यस्तो समाचारहरू, यस्तो न्युजहरू चाहिँ हजुरहरूले सुन्नुभयो होला पक्कै पनि है। र दोस्रो चित्रमा छ पहिरो है। यो चाहिँ गाउँघरको घर देखाइएको छ। यो पहिरो चाहिँ विशेष गरेर पहाडी इलाकातिर बढी जाने गर्छ। जस्तै अहिले हाम्रो यहाँ वरिपरिको कुरा गर्दाखेरि सिद्धा बाबाको पहिरो भनेर भनिन्छ। त्यो चाहिँ बर्खाको समयमा एकदमै खतरामय, एकदम खतराजनक हुन्छ।
त्यहाँ चाहिँ गाडीहरू हिँड्न पनि कहिले चाहिँ गाडी नै बगाइदिने अवस्था, कहिले चाहिँ मान्छे बाइकहरू सँगै मोटरसाइकलसँगै बगाइदिने अवस्था पनि छ। त्यस्तो चाहिँ केले भएको छ त पहिरोको अवस्थाले है। त्यो पहिरो पनि के को कारणले हुन्छ त धेरै हामीले वन जङ्गलहरू खरानी गर्नाले विभिन्न किसिमका वन जङ्गलहरू त्यसै गरी हामीले रुखहरू खरानी गर्नाले त्यहाँका जमिनहरू के हुन्छन् त एकदमै खुकुलो भएर बसेको अवस्था हुन्छ है। त्यसै गरी गाडीको सडकहरू गाडी गुड्ने सडकहरू हामीले खन्दाखेरि त्यहाँ विभिन्न किसिमका बमहरू द्वारा चाहिँ पहाडहरू फोडिएको हुन्छ। विभिन्न किसिमका ढुङ्गाहरू फाल्दाखेरि ठुल्ठुला डोजरहरू प्रयोग गरेको हुन्छ। त्यस्ता कारणले पनि के हुन्छ त बाढी पहिरोहरू जाने अवस्था हुन्छ है। तेस्रो चित्र छ भूकम्प। एउटा केटा र एउटा केटी कहाँभित्र बसेका छन् त टेबलको तलपट्टि लुकेर बसेका छन् र माथि सामानहरू हल्लेर जहाँ पाए त्यही खसेको अवस्था देखाइएको छ। यो के हो? भूकम्प आउँदाको समय। भूकम्प पनि एउटा प्राकृतिक प्रकोप हो जसलाई चाहिँ हामीले बोलाएर थाहा पाएर आउने चिज होइन। यो चाहिँ प्रकृतिले नै आफसे आफ प्रकृतिमा नै आइपर्ने एउटा अचानक खतरा हो यो पनि है। र चौथो चित्रमा देखाइएको छ हुरी बतास। यो हुरी बतास भन्ने कुरा पनि अलिअलि चाहिँ हावा चलेको हाम्रो लागि एकदमै राम्रो हो भने धेरै हावा चलेको बढी मात्रामा अनावश्यक हावा चलेको चाहिँ हाम्रो लागि राम्रो होइन। त्यसले विभिन्न किसिमका रुख बिरुवाहरू ढलाउने, त्यसै गरी घरको छतहरूमा भएको टिनहरू उडाइदिने हो, ढुङ्गाहरू खसाल्ने, त्यस्तो गर्नाले विभिन्न फलामका सामानहरू खस्ने, त्यसले चाहिँ मान्छेहरूलाई लाग्नाले मान्छेहरूलाई पनि धेरै असर पारिरहेको अवस्था हुन्छ। त्यसै कारणले हुरी बतास पनि हाम्रो लागि के हो एउटा प्राकृतिक प्रकोपको रूपमा लिन्छ हामीले यसरी पनि है। र पाठमा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूले चित्रहरू त बुझिसक्नु भयो। अब हामी जानेछौँ शब्द र अर्थतर्फ। शब्द र अर्थ हेर्नुहोस्, 81 भनेर दिएको छ। 81 भनेको अचानक है, अचानक एकैचोटि हामीले थाहै नपाइकन हुने कुरा अचानक। अर्को छ शेषनाग। शेषनाग भनेर हामीले नागलाई भन्छौँ, जुन चाहिँ नागहरूको पनि नाग है, नागहरूको पनि गुरुलाई के भन्छौँ त शेषनाग भनेर हामीले मानिन्छ। हर्कुलस भनेको कुनै ग्रन्थको एउटा पात्र है, पूर्वको पुराण जस्तै पश्चिमको महान ग्रन्थको एउटा पहिलो बलियो पात्रलाई चाहिँ हर्कुलस भनेर भनिन्छ है। अर्को छ ज्वालामुखी। पृथ्वीबाट निस्किने आगोका लपकाहरू, पृथ्वीभित्रबाट अचानक निस्किने आगोको लपकाहरू ज्वालामुखी है। ज्वालामुखी पनि के हो त एउटा प्राकृतिक प्रकोप हो। अर्को छ चट्टान। चट्टान भनेको त ढुङ्गा जसलाई चाहिँ हामीले फोड्न पनि सकिँदैन र त्यसलाई हामीले के गर्न सकिँदैन, हामीले सजिलैसँग फोड्न र त्यसको प्रयोग गर्न सकिँदैन। ठुल्ठुला ढुङ्गाहरूलाई हामीले के भन्छौँ चट्टान भनेर भन्छौँ। र अर्को छ सिस्मोग्राफ। सिस्मोग्राफ भनेको भूकम्प नाप्ने यन्त्र। भूकम्प आइसकेपछि कति रेक्टर स्केलमा भूकम्प आयो त भनेर हामीले विभिन्न न्युजहरूमा सुन्ने गर्छौँ। रेक्टर स्केल है, रेक्टर स्केल कति रेक्टर स्केल, 2 रेक्टर स्केल, 3, 4, 5 भनेर हामीले यसरी केबाट थाहा पाउँछौँ त त्यो सिस्मोग्राफ भन्ने यन्त्रबाट मात्रै हामीले त्यो भूकम्पको नाप थाहा पाउन सक्छौँ है। अर्को छ घरको सङ्घार। सङ्घार भनेको ढोकाको बिचको भाग, ढोका र भित्र जुन कोठा हुन्छ त्यसको बिचको भाग, जुन चाहिँ बाहिर पनि होइन भित्र पनि होइन, त्यसलाई चाहिँ सङ्घार भनेर भनिन्छ। र अब हजुरहरूले प्राकृतिक प्रकोपको बारेमा पनि जानिसक्नुभयो र शब्द र अर्थ पनि यहाँहरूले बुझिसक्नुभयो। र अब हामी जाँदैछौँ पेज नम्बर 30 मा। कृपया सम्पूर्ण कक्षा छका विद्यार्थी भाइबहिनीहरूले आफ्नो पुस्तक अगाडि राख्नु भएको छ भने पेज नम्बर 30 पल्टाउनुहोस्। पेज नम्बर 30 मा छ भुइँचालो कसरी जान्छ। आजको शीर्षक रहेको छ भुइँचालो कसरी जान्छ। आजको शीर्षक छ भुइँचालो कसरी जान्छ। र यो चाहिँ संवादको रूपमा दिएको छ, संवाद अथवा कुराकानीको रूपमा दिएको छ। यहाँ विभिन्न पात्रहरू रहेका छन्। सर्वप्रथम त यहाँहरू सम्पूर्णले संवाद भनेको के हो त्यो चाहिँ बुझ्न जरुरी छ। संवाद भनेको
एउटा व्यक्तिले मात्रै गरेर हुँदैन। संवाद भनेको दुईटा अथवा दुईभन्दा बढी व्यक्तिहरू चाहिन्छ संवाद र कुराकानीको लागि। र यसमा संवादमा चाहिँ एक व्यक्तिले जानेको कुराहरू अर्को व्यक्तिलाई सेयर गरिन्छ र अर्को व्यक्तिले जानेको कुराहरू अर्को व्यक्तिलाई सेयर गरिन्छ। यसरी चाहिँ हरेक व्यक्तिहरूबाट दुईभन्दा बढी पात्रहरू धेरै पात्रहरूमा पनि कुराकानी अथवा संवाद गर्न सकिन्छ। र हामी आज संवाद पढ्दैछौँ। शीर्षक छ भुइँचालो कसरी जान्छ। एक्कासी मनोजको खाट हल्लियो, गाउँमा हो हल्ला भयो, सबैजना भुइँचालो भुइँचालो भन्दै घर बाहिर निस्किए। मनोजले भुइँचालो गएको भन्ने थाहा पायो। भोलिपल्ट स्कुल जाँदा विद्यार्थी बिच भुइँचालोको बारेमा कुराकानी चल्यो है। मनोज भन्ने एउटा पात्र थियो। मनोज चाहिँ विद्यालय जान्थ्यो। एक दिन सबैको घरमा हो हल्ला भयो है, हल्लियो, घर हल्लियो। त्यस पछाडि सबैले भुइँचालो भुइँचालो भन्दै बाहिर निस्किए र मनोजले पनि भुइँचालो भन्ने थाहा पाएर सबैजना बाहिर निस्किए। मनोज पनि निस्कियो र भोलिपल्ट त्यही भुइँचालोको बारेमा कुराकानी भएको कुराहरू चाहिँ यहाँ देखाइएको छ। अब मनोजले के भन्छ, साँच्ची दिनेश, हिजो भुइँचालो जाँदा तिमी के गर्दै थियौ? दिनेशले भन्छ, म त खाना खाँदै थिएँ। अब वसुधा भन्ने अर्को पात्रले भन्छन्, म त तरकारी केलाउँदै थिएँ। रमाले भन्छन्, म त निदाएछु, थाहै पाइनँ। मनोजले भन्छ, साँच्ची भुइँचालो किन भनेको होला? वसुधाले भन्छन्, यो आउँदा भुइँ चल्छ, त्यसैले भुइँ चल्यो भन्दा भन्दा भुइँचालो भनेको होला नि भनेर वसुधाले भन्छ। र दिनेशले भन्छ, कोही त भूकम्प पनि भन्छन् नि। भू बाने पृथ्वी र कम्प बाने कामेको, पृथ्वी काम्ने भएकाले भूकम्प भनेको अरे भनेर दिनेशले भन्छ। र मनोजले भन्छ, साँच्ची यो कसरी जान्छ? यो मनोजले अब सोध्न थाल्यो। मनोजलाई थाहा छैन रहेछ, त्यस कारणले अब साथीहरूलाई सोध्न थाल्यो मनोजले। अब रमाले भन्छे, मेरी हजुरआमाले भन्नुभएको पृथ्वीलाई शेषनागले अडाएका छन् रे, अनि उनले जीव कन्याउँदा पृथ्वी हल्लिएको रे भनेर रमाले भन्छ। दिनेशले भन्छ, होइन ब्यारे, हर्कुलस भन्ने बढियो मानिसले पृथ्वीलाई काँधमा बोकेको छ रे, यसले काँध फेर्दा पृथ्वी हल्लेर भुइँचालो गएको रे। यो फेरि दिनेशले सुनेको हल्ला रहेछ है। अब वसुधाले के भन्छन्, हा हा हा, कस्तो नबत्याउने कुरा। रमाले भन्छन्, किन किन? अब वसुधाले भन्छन्, अहिलेको जमानामा पनि यस्तो थोत्रो कुरा कसले पत्याउँछ? भूकम्प शेषनागले जीव कन्याउँदा वा हर्कुलसले काँध फेर्दा जान्छ त? रमाले भन्छन्, त्यसो भए कसरी जान्छ त भूकम्प? वसुधाले भन्छ, यो त ज्वालामुखी फुट्दा जान्छ। दिनेशले भन्छ, ज्वालामुखी के हो त्यो? अब वसुधाले भन्छन्, पृथ्वीका बाहिरी भाग चिसो भए पनि भित्री भाग ज्यादै तातो छ, किनभने यो सूर्यबाट चोइटिएर आएको हो। पृथ्वीको बाहिरी भाग सेलाए तापनि यसको भित्री भाग अझै सेलाएको छैन। पृथ्वीको बिचतिर त अझै आगो जस्तो बल्दो तातो छ, अनि त्यहाँका चट्टान अझै पक्लदैछन्। यी चट्टान लेदो बन्दैछन् र त्यसबाट बाघ पनि बन्दैछ। यसरी बाघ धेरै भएपछि यो बाहिर आउन खोज्छ। सबैले अनि भनेर फेरि सबैजनाले सोधे। अब वसुधाले भन्छे, अनि यो बाघले बाहिर आउने बाटो फेला पार्दैन। पृथ्वीको बाहिरी भाग जुन कमजोर छ त्यहाँको ढुङ्गा माटोको फोरेर ठुलो बल लगाएर यो बाहिर निस्किन्छ, यसैलाई ज्वालामुखी फुटेको भन्छन् है। यो बाघले चाहिँ आउने बाटो फेला पार्दैन र जुन पृथ्वीको भागमा जुन कमजोर भाग छ त्यो भाग चाहिँ फुटाएर अनि ज्वालामुखीको रूपमा यो निस्किन्छ भनेर वसुधाले भन्यो। अब सबैले त्यसपछि के हुन्छ भनेर फेरि सोधे, तिनीहरूलाई अझै जान्न इच्छा भयो। अब वसुधाले भन्छे, यसरी जोडले पृथ्वीको सतह फुट्दा यो हल्लिन्छ, यही हल्लिएको अवस्थालाई भूकम्प गएको भन्छ है। यसरी जोडले पृथ्वीको सतह फुट्दा यो हल्लिन्छ, पृथ्वी नै हल्लिन्छ, यो हल्लिएको अवस्थालाई के भनिन्छ त? भूकम्प भनिन्छ भनेर वसुधाले भन्यो। अब मनोजले भन्छ, यसरी ज्वालामुखी फुटेको ठाउँको वरपरको भूभाग मात्रै हल्लिन्छ होला अघि? अब वसुधाले भन्छे, पोखरीको बिचमा ढुङ्गा हान्दा पोखरीको सबै पानी हल्लिन्छ, त्यस्तै एक ठाउँमा ज्वालामुखी फुट्यो भने त्यसको कारण पृथ्वीको धेरै भाग हल्लिन्छ क्या भनेर वसुधाले भन्यो। हामीले पोखरीमा एउटा ढुङ्गा हान्दाखेरि पोखरीको सबै पानी के हुन्छ? छरिए जस्तो हल्लिए जस्तो देखिन्छ। त्यस्तै ज्वालामुखी फुट्दाखेरि पनि एक ठाउँमा ज्वालामुखी फुट्यो भने त्यसले के गर्छ त? पृथ्वीको पुरै भाग के गर्छ? हल्लाइदिन्छ। अब दिनेशले भन्छ, ज्वालामुखी बाहेक भूकम्प जाने अरू पनि कारण छन् त? वसुधा
आकाशमा ठोकिँदा फैलिँदा वा साँगुरिँदा पनि पृथ्वीभित्र हलचल हुन्छ र भुइँचालो जान्छ। मनोजले भन्छ भुइँचालोमा आउँदा खुल्ला खेतबारी वा चौरतिर भाग्नुपर्छ, नत्र भने घरले थिचेर मरिने डर हुन्छ। भाग्न नभ्याए घरको सङ्घार खाट वा टेबुल मुनि लुक्नुपर्छ। रमाले भन्छ भूकम्प पत्ता लगाउने केही चिज छैन। वसुधाले भन्छ छ नि, भूकम्प नाप्ने यन्त्रलाई सिस्मोग्राफ भन्छन् है। यसले भूकम्प कति ठुलो थियो, कुन ठाउँबाट आउन थाल्यो, कसरी हल्लियो सबै कुराको जानकारी दिन्छ। यसरी छलफल गर्दा गर्दै उनीहरू विद्यालय पुग्छन् अनि आफ्नो कोठातिर लाग्छन्। यसरी भूकम्पको बारेमा विद्यार्थीहरूले आफ्नो विद्यालय जाँदा जाँदा बाटोमा गरेको कुराकानीले यहाँ देखाइएको छ र भुइँचालो कसरी जान्छ भन्ने बारेमा पनि यहाँहरूले सिकिसक्नु भएको छ। र भुइँचालो कसरी जान्छ भन्ने पाठ एकपटक अझै मजाले यहाँहरूले पढ्नुहोस्, किनभने यहाँ एकदमै राम्रो कुराहरू दिएको छ। र यो पाठ पढिसकेपछि यहाँहरूले एक पेज हस्तलेखन गर्नुहोस् र पेज नम्बर 32 र पेज नम्बर 33 चाहिँ यहाँहरूको आजको गृह कार्य रहेको छ है। एक पेज एक पाना हस्तलेखन गर्नुहोस्। एक पाना हस्तलेखन गर्ने र 2 को पेज नम्बर 32 र 33 लेख्नुहोस् है। यो चाहिँ हजुरहरूको गृह कार्यको रूपमा रहेको छ। र यो गृह कार्य गरिसकेपछि विद्यालयको ग्रुप मेसेन्जर अथवा म्याच गर्ने एपमा यहाँहरूले आफ्नो गृह कार्य पठाउन सक्नुहुनेछ। र आफ्नो गृह कार्य गरिसकेपछि मैले हरेक एपिसोडमा भन्ने गरेको छु, आफ्नो गृह कार्य गरिसकेपछि हरेक दिन आफ्नो गृह कार्यलाई दोहोऱ्याएर रिभाइज गरेर पढिरहनु होला। त्यसले गर्दा बिर्सिनु हुने छैन कुनै पनि कुरा। र यसरी हरेक दिन गृह कार्य गर्नुहोस् र रिभिजन गरिरहनुहोस्। र यो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।